सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। भाइ बहिनीहरू, आज म कक्षा 12 को बोर्ड परीक्षामा अनिवार्य नेपाली विषयको प्रश्नपत्रमा प्रश्न नम्बर 8 को खमा सोधिने प्रश्नको बारेमा चर्चा गर्न गइरहेको छु। प्रश्न नम्बर 8 खमा के कस्ता प्रश्नहरू कति अङ्कका सोधिन्छन् अनि कसरी लेख्दा राम्रो अङ्क प्राप्त गर्न सकिन्छ भन्ने बारेमा सैद्धान्तिक रूपमा सूत्रसहित चर्चा गरी बोर्ड परीक्षामा आउन सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नहरूको लिखित रूपमा नै सविस्तार चर्चा गर्नेछु। यस क्रममा ग्रिड र प्रशस्त नमुना प्रश्नहरू उत्तरसहित प्रस्तुत गर्नेछु। अब भने लागौँ विषयवस्तुतर्फ। बोर्ड परीक्षाको प्रश्नपत्रमा प्रश्न नम्बर 8 को खमा प्रश्न नम्बर 8 को खमा वाच्य र करण अकरण आउँछ। यसभन्दा अगाडि मैले प्रश्न नम्बर 8 मा कमा सोधिने प्रश्न काल पक्ष भाव अर्थको बारेमा चर्चा गरिसकेको छु। प्रश्न नम्बर 8 मा काल पक्ष भाव अर्थ करण अकरण र वाच्य यति मध्येबाट दुईटा प्रश्न सोध्छ। दुईटा प्रश्न मध्ये एउटा प्रश्नको उत्तर गर्नुपर्ने हुन्छ भाइ बहिनीहरूले। क र ख दुईटा प्रश्न हुन्छ। क र ख दुईटा प्रश्न मध्ये एउटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। कमा चाहिँ काल पक्ष भाव अर्थ मध्ये कुनै एकको प्रयोग गरेर 4 वाक्यमा कुनै विषयको वर्णन गरी अनुच्छेद लेख्न लगाउने प्रश्न अनुच्छेद लेख्ने प्रश्न आउँछ भने प्रश्न नम्बर 8 को खमा कर्तृ कर्म र भाव मध्ये कुनै एक वाच्यका चाहिँ 4 वटा वाक्य दिएर अर्को वाक्यमा परिवर्तन गर्न लगाउने भनेर आउन सक्छ, अथवा वाच्य नआइकन 4 वटा वाक्यको अनुच्छेद दिई ध्रुवीयताका आधारमा वाक्य परिवर्तन गर्न लगाउने प्रश्न आउन सक्छ। यानि कि ध्रुवीयताका आधारमा यानि कि करण र अकरण। प्रश्न नम्बर 8 मा खमा वाच्यको प्रश्न आउन पनि सक्छ, वाच्य आउन पनि सक्छ र करण अकरण आउन पनि सक्छ। कमा चाहिँ काल पक्ष भाव अर्थबाट एउटा प्रश्न आउने रहेछ, जुन चाहिँ कुनै एकको प्रयोग गरेर 4 वाक्यमा कुनै विषयको वर्णन गर्न लगाउने प्रश्न आउँछ भने खमा वाच्य अथवा करण अकरण मध्येबाट एउटा प्रश्न आउँछ। आज म प्रश्न नम्बर 8 को ख को बारेमा चर्चा गर्न गइरहेको छु। 8 को खमा जुन चाहिँ खमा वाच्य कर्तृ कर्म र भाव मध्ये कुनै एक वाच्यमा 4 वटा वाक्य दिएर अर्को वाच्यमा अथवा अर्को वाक्यमा परिवर्तन गर्न लगाउने प्रश्न आउन सक्छ, अथवा वाच्य नआइकन 4 वटा वाक्यको अनुच्छेद दिएर करण र अकरणका आधारमा वाक्य परिवर्तन जुन चाहिँ ध्रुवीयताका आधारमा भनेको छ करणमा परिवर्तन गर्ने अथवा अकरणमा परिवर्तन गर्ने भनेर यसरी खमा चाहिँ वाच्य र करण अकरण मध्ये एउटा प्रश्न आउँछ। र बोर्ड परीक्षामा सोध्ने प्रश्न जुन चाहिँ यो पाठ्यक्रम विकास केन्द्रले मोडल प्रश्न हालसालै जुन प्रकाशित गरेको छ त्यसमा चाहिँ खमा यसरी वाच्यको बारेमा प्रश्न राखेको रहेछ। प्रश्न नम्बर 8 को 8 मा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्नेमा चाहिँ प्रश्न नम्बर 8 को खमा तलका दिएका भनेको रहेछ, तल दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस् भनेर यसरी 4 वटा वाक्य दिन्छ। कुनै एउटा वाच्य कर्तृवाच्य कर्मवाच्य अथवा भाववाच्यका 4 वटा वाक्य दिन्छ र त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। वाच्य परिवर्तन कर्तृवाच्यमा छ भने त्यसलाई चाहिँ कर्मवाच्यमा अथवा भाववाच्यमा, कर्म छ भने कर्मवाच्यमा, कर्म छैन भने भाववाच्यमा लानु पर्यो, अथवा भाववाच्य र कर्मवाच्यको वाक्य रहेछ भने त्यसलाई कर्तृवाच्यमा लैजानु पर्यो। यहाँ चाहिँ यस्तो प्रश्न राखेको रहेछ मोडल प्रश्नमा। यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौँ। यहाँ चाहिँ कर्तृवाच्य राख्यो होइन त। पोखराको लेक साइडको रिसोर्टमा बस्छौँ। बेगनास र फेवातालमा डुङ्गा पनि चढ्छौँ। 3 दिनको बसाइपछि आफ्नो घर फर्कन्छौँ भनेर यहाँ चाहिँ कर्तृवाच्यको वाक्य राखेको छ। वाक्यहरू 4 वटा राखेको छ, जुन 4 नम्बरको आउँछ। 4 नम्बरको 4 वटा वाक्य हुन्छ, त्यसलाई चाहिँ वाच्य परिवर्तन गर्नुपर्ने हुन्छ। अथवा वाच्य नआइकन फेरि करण र अकरण आउन पनि सक्छ। यहाँ जुन करण र अकरण वाच्य र करण र अकरण मध्ये खमा एउटा प्रश्न आउने हो। यसरी यहाँ चाहिँ कर्तृवाच्यको दियो भने हामीले त्यसलाई कर्म छ भने कर्मवाच्यमा लैजानु पर्यो, कर्म छैन भने अकर्मक क्रिया छ भने
भाववाच्यमा परिवर्तन गर्नुपर्ने हुन्छ। यसलाई वाच्य परिवर्तन यो प्रश्नको उत्तर यहाँ दुईटै दुईटै एउटै प्रश्न राखेको छु मैले। यसको उत्तर चाहिँ म पछाडि प्रस्तुत गर्नेछु। अब हामीले पहिला के कुरा जान्नु पर्यो भने वाच्य परिवर्तन करण र अकरण यो चाहिँ वाक्य परिवर्तनको सन्दर्भमा चाहिँ पहिला थोरै सैद्धान्तिक कुरा सूत्रसहित म चाहिँ यहाँ चाहिँ चर्चा गर्नेछु। वाच्यको बारेमा छोटो सैद्धान्तिक चर्चा गर्नेछु अनि त्यसैगरी चाहिँ के भन्छ यो करण र अकरणको बारेमा पनि सैद्धान्तिक चर्चा गर्छु। थोरै सैद्धान्तिक चर्चा गर्छु सूत्रसहित नियमहरू सङ्केत गर्छु भाइ बहिनीहरूलाई। अनि त्यसपछि मोडल प्रश्नहरू जुन चाहिँ बोर्ड परीक्षामा हाम्रो अन्तिम परीक्षा बोर्ड परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरू यस्तै मोडलका प्रशस्त प्रश्नहरू मोडल प्रश्नहरू उत्तरसहित म भाइ बहिनीहरूलाई प्रस्तुत गर्नेछु, चर्चा गर्नेछु। अहिले लागौँ छोटो चर्चा सैद्धान्तिक चर्चा गरौँ वाच्यको बारेमा। वाच्य भनेको के हो त भाइ बहिनी? वाच्यको शाब्दिक अर्थ कथन अथवा भनाइ हो। क्रियापदसित सम्बन्धित भएर यसको अभिव्यक्ति हुन्छ। वाच्यको अभिव्यक्ति चाहिँ क्रियापदसँग सम्बन्धित भएर है त। वाच्य क्रियापदसित सम्बन्धित भएर व्यक्त हुँदो रहेछ। वाक्यमा आउने कर्ता कर्म र क्रियाको भावमध्ये कुनै एउटा प्रमुख भएर प्रधान भएर व्यक्त हुने क्रियाको अर्थलाई नै वाच्य भनिन्छ। वाच्य भनेको कथन अथवा भनाइ हो जुन क्रियासँग सम्बन्धित भएर व्यक्त हुँदो रहेछ। वाक्यमा आउने कर्ता कर्म र क्रियाको भावमध्ये कुनै एउटा प्रमुख भएर क्रियाको अर्थ चाहिँ व्यक्त हुन्छ वाक्यमा भने त्यो चाहिँ वाच्यको। हेरौँ वाक्यमा कर्ता प्रधान छ भने कर्तृवाच्य हो। जस्तै भाइले कविता पढ्यो, बहिनी घर जानेछे, रामले सीतालाई पढाउँछ, सीता राम्रो नाच्ने। यी वाक्यहरूमा चाहिँ भाइ बहिनी राम सीता यी चाहिँ भाइ बहिनी राम र सीता यी चाहिँ कर्ता हुन्। कर्ता अनुसार नै क्रियापद लेखिएको छ। भाइले पढ्यो, बहिनी जानेछे, रामले पढाउँछ, सीता नाच्ने। जुन कर्ता अनुसार क्रियापद लेखिएको छ। कर्ता प्रधान छ। क्रियाको अर्थ व्यक्त हुने क्रममा चाहिँ यहाँ चाहिँ कर्ता प्रधान भएको छ। त्यसैले यो कर्तृवाच्य हो। कर्ता प्रधान भएको वाक्य। त्यस्तै गरी यहाँ चाहिँ दोस्रोमा कर्म प्रधान भएको वाक्य। भाइद्वारा कविता पढियो, रामद्वारा सीता पढाइन्छे भन्दाखेरि यो कविता कर्म हो। कर्म अनुसार क्रियापद भयो। कविता पढियो। कविताहरू भएको भए पढिए हुन्थ्यो। त्यसै गरी सीता पढाइन्छे। भाइ भएको भए पढाइन्छ हुन्थ्यो। यो कर्म अनुसार क्रियापद लेखियो। त्यस्तै गरी अर्को भाव क्रियाको अर्थ प्रदान यानि कि चाहिँ भाव प्रदान है क्रियाको भाव प्रमुख भएका वाक्यहरू हेरौँ। अकर्मक क्रिया र अकर्मक क्रिया भएको र क्रियाको भाव नै प्रमुख भएको वाक्य जुन चाहिँ यहाँ चाहिँ बहिनीद्वारा घर गइनेछ। यहाँ बहिनी कर्ता भए पनि त्यो बहिनी गइनेछ भनेको छैन नि त है। घर गइनेछ अकर्मक क्रिया। एकवचन पुलिङ्ग तृतीय पुरुष क्रिया हुन्छ भाव प्रधानको सन्दर्भमा। सीताद्वारा राम्रो नाचिएला। यो चाहिँ गइनेछ नाचिएला भन्ने यो क्रियाको भाव नै प्रधान छ। त्यसैले यी चाहिँ भाव प्रधान भएका वाक्य हुन्। वाच्य कर्ता कर्म र भाव प्रमुख क्रियाको अर्थ व्यक्त हुने क्रममा कर्ता प्रधान, कर्म प्रधान र भाव प्रधान यो चाहिँ कर्ता कर्म र क्रियाका आधारमा चाहिँ कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य गरी वाच्य 3 प्रकारको हुन्छ। क्रियाले बुझाउने अर्थ चाहिँ कर्ता प्रधान हुन सक्छ, कर्म प्रधान हुन सक्छ र चाहिँ भाव प्रधान हुन सक्छ। त्यसका आधारमा नै वाच्य, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य गरी 3 प्रकारको भनिएको हो। वाच्य 3 प्रकारको हुन्छ। अब यो कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यको बारेमा छोटो चर्चा गरी अनि मोडल प्रश्नहरू म प्रस्तुत गर्नेछु। हेरौँ कर्तृवाच्यको चाहिँ उदाहरण हेरौँ त। बहिनीले गीत गाइन्, हजुरले हामीलाई पढाउनु भएको छ, उनीहरू कथा पढ्दै हुनेछ। यहाँ चाहिँ बहिनी कर्ता अनुसार गाइन् क्रियापद लेखियो। यो सकर्मक गीत गाइन्। त्यसै गरी हजुरले हामीलाई पढाउनु भएको छ यो पनि सकर्मक नै भयो। हजुरले हामीलाई पढाउनु भएको छ। त्यसै गरी उनीहरू कथा पढ्दै हुनेछन्। यो चाहिँ के भयो त भन्दा सकर्मक कर्तृवाच्य हो। कर्म भएको वाक्य यो चाहिँ बहिनीले गीत गाइन् भन्दाखेरि के गाइन्? गीत गाइन्। अनि हजुरले हामीलाई पढाउनु भएको छ भन्दा हामीलाई पढाउनु भएको छ। हामी के भयो त के र कसलाई प्रश्नको उत्तर छ? कर्म भयो नि त। त्यसै गरी उनीहरू कथा पढ्दै हुनेछन्। के पढ्दैछन्? कथा पढ्दै हुनेछन्। यहाँ चाहिँ कर्म भएका वाक्य हुन्। तथापि यहाँ चाहिँ कर्म अनुसार क्रियापद नलेखिकन कर्ता अनुसार क्रियापद लेखिएको छ। सकर्मक कर्तृवाच्य हो।
कर्ता अनुसार क्रियापद लेखिएको छ र यहाँ चाहिँ कर्म भएको हुनाले चाहिँ यो सकर्मक क्रियाको प्रयोग भएको छ। तथापि चाहिँ यहाँ चाहिँ हामीले के कुरा ख्याल गर्नु पर्यो भने कर्तृवाच्य सकर्मक पनि हुन सक्छ, अकर्मक पनि हुन सक्छ। तर कर्ता अनुसार क्रियापद लेखिएको वाक्य छ भने कर्तृवाच्य हो। बहिनीले गाइन्, हजुरले पढाउनु भएको छ, उनीहरू पढ्दै हुनेछन्। कर्ता अनुसार क्रियापद लेखियो। क्रियापदहरू यहाँ चाहिँ सकर्मक कर्तृवाच्य के अरे यो चाहिँ क्रियापद चाहिँ सकर्मक भएको हुनाले चाहिँ यहाँ चाहिँ सकर्मक कर्तृवाच्य भन्न खोजेको हो। त्यसै गरी अकर्मक कर्तृवाच्य पनि हुने भयो। कर्ता प्रधान हुन्छ, कर्म नहुन सक्छ, अकर्मक क्रियाको प्रयोग भएको हुनसक्छ। जस्तै हामी गएका छौँ, भ्रमण गएका छौँ, बहिनी राम्रो नाचेकी थिई, बाबा घर आउनु भएको हुनेछ। यसरी हामी अनुसार चाहिँ हामी कर्ता अनुसार गएका छौँ, बहिनी चाहिँ नाचेकी थिई, बाबा आउनुभएको हुनेछ भन्ने चाहिँ यो अकर्मक क्रियापद प्रयोग गरिएका कर्ता प्रमुख भएको वाक्य। कर्ता अनुसार क्रियापद लेखिन्छ कर्तृवाच्यमा, त्यसमा चाहिँ सकर्मक क्रिया हुन पनि सक्छ, अकर्मक क्रिया पनि हुन सक्छ। जोस कर्ता प्रधान भएको कर्ताको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेखिएका वाक्यहरू के हुन् त कर्तृवाच्य हुन्। त्यसो भए परिभाषा हेरौँ त। वाक्यमा कर्ता प्रधान हुने, काम गर्ने व्यक्ति कर्ता प्रधान हुने अथवा प्रमुख हुने र कर्ताकै लिङ्ग वचन पुरुष र आधार अनुसार कर्ता जुन लिङ्गको छ, जुन वचन छ, जुन पुरुष छ, जुन आधार छ। कर्ता पुल्लिङ्ग छ भने पुल्लिङ्ग क्रियापद, स्त्रीलिङ्गी छ भने स्त्रीलिङ्ग क्रियापद, एकवचन छ भने एकवचन क्रियापद, बहुवचन छ भने बहुवचन क्रियापद, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष जुन छ कर्ता त्यही अनुसार क्रियापद र आधार कर्ताको आधार जे छ त्यही अनुसार चाहिँ क्रियापद लेखिन्छ भने त्यस्तो वाच्य नै कर्तृवाच्य हो। कर्ताको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेखिएको वाक्य नै के हो त कर्तृवाच्य हो। कर्तृवाच्यमा कर्ता र क्रिया बीचमा पद संगति हुन्छ। कर्ता र क्रिया बीचमा चाहिँ पद संगति हुन्छ। कर्तृवाच्य सकर्मक र अकर्मक दुवै क्रियाबाट बन्दैछ। त्यस्तै गरी कर्मवाच्य। कर्मवाच्य हेरौँ त। कर्मको लिङ्ग वचन पुरुष र आधार अनुसार क्रियापद लेखिएको हुन्छ। कर्ता छ भने बाटाद्वारा लगाइन्छ। कर्मवाच्यमा कर्म हुनैपर्छ। कर्म नभए त कर्मवाच्य हुनै सक्दैन नि। कर्मको लिङ्ग वचन पुरुष र आधार अनुसार क्रियापद लेखिने वाक्य नै कर्मवाच्य हो। वाक्यमा चाहिँ वाक्यको अर्थ प्रदान हुने क्रममा चाहिँ कर्म अनुसार क्रियापद लेखिन्छ। कर्म अनुसार क्रियापद लेखिन्छ। कर्म अनुसार नै क्रियाको भावार्थ बोध हुन्छ। हेरौँ त यहाँ चाहिँ मद्वारा कविता लेखिन्छ, कविता लेखिन्छ भयो। त्यसै गरी मद्वारा कविताहरू लेखिन्छन्। एउटा कविता हो कर्म लेखिन्छ। कविताहरू बहुवचन कर्म चाहिँ लेखिन्छन् है त। एउटा कविता लेखिन्छ, कविताहरू धेरै के भयो त बहुवचन कविताहरू लेखिन्छन्। यो चाहिँ के भयो त कविता एकवचन अनुसार क्रियापद लेखियो लेखिन्छ, बहुवचन कविता अनुसार लेखियो लेखिन्छन्। त्यसै गरी हजुरद्वारा हामी पढाइएका हुनेछौँ। हामी भएको हुनाले पढाइएका हुनेछौँ। हामीको ठाउँमा म भएको भए म पढाइएको हुनेछु, तिमी भएको भए तिमी पढाइएका हुनेछौ, ऊ भएको भए ऊ पढाइएको हुनेछ, सीता भएको भए सीता पढाइएकी हुनेछे। अनि त्यसै राम भएको भए राम पढाइएको हुनेछ। कर्म अनुसार क्रियापद लेखिन्छ। रामद्वारा सीता यहाँ भनिन्छ नि त रामद्वारा सीता पढाइए। रामद्वारा सीता पढाइए। त्यसै गरी रामद्वारा यहाँ चाहिँ हरि हुन्थ्यो भने हरि पढाइयो। उनीहरूद्वारा कथा पढिँदै हुनेछ। एउटा कथा पढिँदै हुनेछ, कथाहरू भएको भए पढिँदै हुनेछन्। यहाँ माथि चाहिँ कविताहरू लेखिन्छन् भने कविता एउटा लेखिन्छ, कविताहरू लेखिन्छन्। कर्म अनुसार क्रियापद। एकवचन छ एकवचन क्रियापद, कर्म बहुवचन छ बहुवचन क्रियापद, कर्मको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेखिन्छ। सीताद्वारा राम पढाइयो। सीताद्वारा राम पढाइयो। सीताद्वारा बहिनी पढाइयो हुन्थ्यो। सीताद्वारा राम पुलिङ्ग भयो, राम पढाइयो भयो। सीताद्वारा बहिनी भएको भए बहिनी चाहिँ पढाइए हुन्थ्यो। यहाँ अगाडि माथि भन्छ नि रामद्वारा सीता पढाइए, सीताद्वारा राम पढाइयो। त्यस्तै गरी रामद्वारा बाबा पढाइनुहुन्छ। बाबा आदर अनुसार चाहिँ बाबालाई आदर गरियो पढाइनुहुन्छ। तिमीद्वारा उनीहरू पढाइएछन्, उनीहरू पढाइएछन्। र यसमा चाहिँ क्रियापद अब यो सामान्यतः प्रश्न अनुसार जुन यो कालपक्ष भाव अर्थमा हुन्छ क्रियापद त्यसैमा लेखिन्छ। यहाँ चाहिँ मैले सामान्यतः उदाहरण प्रस्तुत गरेको हुँ। त्यस्तै गरी हेरौँ अब सूत्रलाई याद गरौँ त। कर्मवाच्यमा कर्तामा बाटाद्वारा लगाइन्छ अनि कर्मको लाई हटाइन्छ। क्रियापदको धातुमा इ थपिन्छ अनि कर्म अनुसार क्रियाको रूपायन प्रत्यय जोडिन्छ। जस्तै हेरौँ त गुरुद्वारा हामी पढाइयौँ भन्दाखेरि चाहिँ गुरुमा चाहिँ यो कर्तामा द्वारा लगाइयो अनि त्यसै गरी हामीको लाई चाहिँ हटाइयो। गुरुले हामीलाई पढाउनु भयो भन्ने हो नि।
गुरुले हामीलाई पढाउनु भयो भन्ने वाक्य हो, प्रश्न त्यो हो। ले हटाएर गुरुको ले हटाएर द्वारा गराइएको हो। अनि त्यसै गरी हामीको लाई हटाइएको हो। अनि पढाउ भन्ने धातुमा ई प्रत्यय लगाइएको हो। अनि त्यसै गरी चाहिँ यौँ रूपायन प्रत्यय चाहिँ कर्म अनुसार जो हामी छ पढाइयौँ, तँ भएको भए पढाइइस हुन्थ्यो, ऊ भएको भए पढाइयो, सीता भएको भए पढाइई, उनीहरू भएको भए पढाइ ये हुन्थ्यो यहाँ। कर्मको लिङ्ग वचन पुरुष अनुसार रूपायन प्रत्यय अन्तिममा लेख्ने हो क्रियापदको। परिभाषा हेरौँ त के हो परिभाषा? वाक्यमा कर्म प्रदान हुने र कर्मको लिङ्ग वचन पुरुष र आधार अनुसार क्रियाको पदसङ्गति मिलाएर लेखिने वाच्य नै कर्मवाच्य हो। यो सकर्मक क्रियाबाट बन्दछ। कर्म नभइकन सकर्मक नभइकन यानि कि कर्म नभई त कर्मवाच्य नै बन्दैन। यदि कर्म छैन भने त अकर्मक क्रिया भयो। अकर्मक क्रियाबाट त भाववाच्य बन्दछ। कर्मवाच्यमा कर्मको लाई विभक्ति हटाइन्छ भने धातुमा ई प्रत्यय लगाइन्छ, जुन चाहिँ सूत्रमा मैले भनिसकेँ। हेरौँ त। अब त्यसै गरी भाववाच्यको पनि छोटो परिभाषा। उदाहरण हेरौँ। रामद्वारा भ्रमण गइन्छ, उनीहरूद्वारा भ्रमण गइएको छ। त्यसै गरी भाइद्वारा राम्रो नाचिएको छ, तिमीद्वारा राम्रो नाचिएको छ, बाबाद्वारा घर आइएको थियो, बहिनीद्वारा घर आइएको थियो, आफू त भ्रमण गइनेछ, गुरुद्वारा भ्रमण गइयो। यो सबै क्रियापदमा हेरौँ त कर्म छैन। यस अकर्मक क्रियाको प्रयोग, अकर्म भाववाच्यमा अकर्मक क्रियाको प्रयोग गरिन्छ र क्रियापद एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ। क्रियाको भाव अर्थ नै प्रमुख हुने भयो। क्रियाको भाव नै प्रमुख हुन्छ। कर्ता नराखे पनि हुन्छ, राख्ने भने कर्तामा बाटाद्वारा लगाउने, कोष्टकमा राख्ने। जस्तै यहाँ चाहिँ भ्रमण गइन्छ भनेको छ नि। हामीद्वारा नि भ्रमण गइन्छ, हामी भए पनि हामीद्वारा भ्रमण गइन्छ, तँद्वारा नि भ्रमण गइन्छ, उनीहरूद्वारा नि गइन्छ, रामद्वारा नि भ्रमण गइन्छ, सीताद्वारा नि भ्रमण गइन्छ। कर्ता जे भए पनि भ्रमण गइन्छ। एकवचन पुल्लिङ्ग तृतीय पुरुष। उनीहरूद्वारा पनि भ्रमण गइएको छ, हामीद्वारा नि भ्रमण गइएको छ, मद्वारा पनि भ्रमण गइएको छ, सीताद्वारा नि भ्रमण गइएको छ। जे भए पनि कर्ता जेसुकै होस्, क्रियापद सधैँ एकवचन पुल्लिङ्ग तृतीय पुरुषमा लेखिन्छ। अकर्मक क्रियापद प्रयोग हुन्छ। धातु प्लस ई हुन्छ र यो रूपायन प्रत्ययको सन्दर्भमा चाहिँ सामान्यतया चाहिँ एकवचन पुल्लिङ्ग तृतीय पुरुष नै हो। हेरौँ त। सूत्र के त? कर्तामा बाटाद्वारा लगाइन्छ, अनि पूरक पद लेखिन्छ। क्रियाको धातुमा ई ह्रस्व इकार लेखिन्छ, अनि रूपायन प्रत्यय लगाइन्छ। रूपायन प्रत्यय एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ। गुरुद्वारा भयो, गुरुबाट द्वारा लगाइन्छ, अनि भ्रमण भयो, पूरक पद भयो। जा भन्ने क्रियापद धातु भयो, अनि ई लगाइयो, गइयो भन्दाखेरि चाहिँ ई ह्रस्व इकार भयो यी, अनि यो चाहिँ प्रत्यय भयो, रूपायन प्रत्यय, जुन चाहिँ अब प्रश्नको सोधाइ अनुसार जुन कालपक्षमा छ त्यही कालपक्षमा लेख्ने हो। एकवचन पुल्लिङ्ग तृतीय पुरुष लेख्ने हो। गुरुद्वारा भ्रमण गइयो। यहाँ चाहिँ गुरु भ्रमण जानुभयो भन्ने हो। गुरुद्वारा भ्रमण गइयो। गुरुद्वारा पनि भ्रमण गइयो, मद्वारा पनि गइयो, सीताद्वारा नि गइयो, उनीहरूद्वारा पनि भ्रमण गइयो, तँद्वारा नि गइयो, बाबाद्वारा नि गइयो, हामीद्वारा नि गइयो। जे भने पनि यही नै हुन्छ। एकवचन पुल्लिङ्ग तृतीय पुरुष क्रियापद। हेरौँ त परिभाषा। वाक्यमा भाव प्रदान हुने अनि क्रियामै अर्थ प्रदान हुने वाच्य भाववाच्य हो। यो अकर्मक क्रियाबाट बन्दछ। भाववाच्यमा धातुमा ई प्रत्यय लगाइन्छ। क्रियापद एकवचन पुल्लिङ्ग तृतीय पुरुषमा लेखिन्छ। यो मैले अगाडि चर्चा गरिसकेँ। ल अब कर्तृवाच्यका वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा ख्याल गर्नुपर्ने नियमहरू, सूत्रहरू के हो त? हेरौँ त। कर्तामा ले विभक्ति हटाएर याद गरौँ है। कर्तृवाच्यका वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्दाखेरि ख्याल गर्नुपर्ने सूत्रहरू, नियमहरू। नम्बर 1 मा चाहिँ कर्ताको ले विभक्ति हटाएर बाटाद्वारा विभक्ति लगाइन्छ। जस्तै हेरौँ त। भाइले सीतालाई पढायो भन्दाखेरि यो भाइ कर्ता हो। भाइको कर्ताको यो ले विभक्ति हटाएर के गर्ने? भाइद्वारा गर्ने। ले हटाएर द्वारा गर्ने। अनि कर्म चाहिँ कर्मको लाई हटाइन्छ भन्ने हो। यो लाई चाहिँ सीतामा जुन सीता कर्म हो नि, कसलाई पढायो भाइले, कसलाई पढायो भन्दा सीतालाई पढायो। यो सीता कर्म हो। अनि कर्मको लाई हटाउने। हेरौँ त 2 नम्बरमा। कर्मको लाई विभक्ति हटाउनुपर्छ, तर के र कसलाई दुवैको उत्तर आएमा के को उत्तरलाई कर्म मान्नुपर्छ? प्रत्यक्ष कर्मलाई चाहिँ हामीले आधार मान्नुपर्छ क्रियापद लेख्दाखेरि। अप्रत्यक्ष कर्म जुन चाहिँ कारक र विभक्तिको सन्दर्भमा भन्ने हो भने सम्प्रदान कारक हो, त्यसलाई कर्म मान्नु हुँदैन। ल हेरौँ त उदाहरण। भाइले सीतालाई पढायो भन्दाखेरि यो भाइले सीतालाई पढायो भन्दाखेरि चाहिँ सीता चाहिँ कर्म हो, लाई विभक्ति हटाइयो, भाइद्वारा सीता पढाइ भयो। सीता चाहिँ पुल्लिङ्गी होइन, स्त्रीलिङ्गी होइन त। अब सीता स्त्रीलिङ्गी भएको हुनाले चाहिँ पढाइ भयो। भाइ भएको भए यहाँ चाहिँ भाइद्वारा सीता भनेछ नि, सीताको ठाउँमा चाहिँ अरू नै कोही चाहिँ अब राम हुन्थ्यो भने राम पढाइयो हुन्थ्यो। सीता पढाइ भयो, ऊ पढाइयो, उनीहरू पढाइए, अनि त्यसै गरी चाहिँ म पढाइएँ, तँ पढाइएस्, यसरी हुन्छ।
हामी हुन्थ्यो भने नि फेरि भाइद्वारा हामी पढाइयौँ हुन्थ्यो। ऊ पढाइयो, राम पढाइयो, सीता पढाइए, हामी पढाइयौँ, उनीहरू पढाइए, तँ पढाइइस्, यसरी कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद लेख्ने। यहाँ चाहिँ त्यो पनि आउँछ कर्मश हेरौँ। 2 नम्बर मैले पहिलो 1 नम्बरमा भने कर्ताको लिए विभक्ति हटाएर द्वारा लगाउने कर्तामा। 2 नम्बरमा चाहिँ कर्मको लाई विभक्ति हटाउने र कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद लेख्ने हो। र मैले अर्को कुरा के भनेको छु भने के र कसलाई दुवैको उत्तर आएमा के को उत्तरलाई कर्म मान्ने यहाँ हेरौँ त भाइले सीतालाई कविता पढायो भन्दाखेरि यो सीताको लाई नहटाउने भन्न खोजेको। प्रत्यक्ष कर्म कविता हो नि यो कविता के को उत्तर चाहिँ कर्म मान्ने। कविता के पढायो भन्दाखेरि कविता पढाएको। भाइले सीतालाई कविता पढायो भन्ने वाक्यमा चाहिँ कविता कर्म हुन्छ, सीतालाई चाहिँ कर्म नभएर के हुन्छ सम्प्रदान कारक हुन्छ। त्यसैले सम्प्रदान कारकको लाई हटाउने होइन, कर्मको लाई हटाउने हो। कसलाई भन्ने उत्तर मात्र छ, के को उत्तर छैन भने के र कसलाई दुवै आयो भने चाहिँ कसलाई भन्ने चाहिँ सम्प्रदान कारक हुन्छ। अनि के को उत्तर कविता चाहिँ योग्य भयो त कर्म भयो। तर कसलाई मात्रै आयो भने त कसलाई मात्रै आयो भने कर्म हुन्छ, के भन्ने मात्रै के भन्ने मात्रै प्रश्नको उत्तर छ यानि कि चाहिँ कर्म छ भने के को उत्तर छ भने चाहिँ त्यस सन्दर्भमा पनि यो कर्म हुन्छ। के र कसलाई के मात्रै आयो भने पनि कर्म, कसलाई मात्रै भनेर एउटा आयो भने त्यो पनि कर्म, तर के र कसलाई दुइटै आयो भने त्यस अवस्थामा चाहिँ कसलाई भनेको सम्प्रदान, सीतालाई भने नि यो सीतालाई सम्प्रदान भयो, के को उत्तर कविता के भयो कर्म भयो। त्यस्तो सन्दर्भमा यो सीताको लाई नहटाउने। त्यही हो यहाँ भन्न खोजेको। भाइले सीतालाई कविता पढायो भन्दाखेरि यो सीतालाई भन्ने शब्द कर्म नभएर सम्प्रदान हो। कर्म भनेको चाहिँ कविता हो। त्यसैले यो सम्प्रदानको सीताको लाई नहटाएको हो। भाइद्वारा सीतालाई कविता पढाइयो। कविता कर्म हो त्यसैले कविता पढाइयो। कविताहरू भएको भए पढाइए हुन्थ्यो। ल अर्को हेरौँ त कर्मको लिङ्ग वचन पुरुष र आदर अनुसार क्रियापद लेख्ने। जस्तै यहाँ चाहिँ सीता छ नि कर्म यहाँ। भाइले सीतालाई पढायो। हो यो सीताको ठाउँमा चाहिँ अरू भएको भए के हुन्थ्यो भन्ने कुरा हेरौँ त। सीता भएको हुनाले सीता पढाइए, यहीँ चाहिँ सीता पढाइए भयो। राम भएको भए राम पढाइयो हुन्थ्यो। सीताको ठाउँमा राम भएको भए राम पढाइयो हुन्थ्यो। र त्यो सीताको ठाउँमा म भएको भए म पढाइए हुन्थ्यो। हामी भएको भए हामी पढाइयौँ हुन्थ्यो। तपाईँ भएको भए तपाईँ पढाइनु भयो हुन्थ्यो। उनीहरू भएको भए उनीहरू पढाइए हुन्थ्यो। अर्को चौथोमा हेरौँ त क्रियापद धातुमा यी प्रत्यय लगाई व्याकरणिक कोटि बुझाउने रूपायक प्रत्यय जोडिन्छ भनेको छ नि। यसमा चाहिँ क्रियापद धातुमा यी लगाउने र कर्मको लिङ्ग वचन पुरुष अनुसार क्रियापद लेख्ने सन्दर्भमा चाहिँ त्यही अनुसार नै रूपायक रूपायक प्रत्यय हुन्छ भन्ने कुरा हो। ल हेरौँ त यहाँ चाहिँ पढायो भनेको छ पढाइ भयो। सीता भएको हुनाले पढाइ भनेको पढाउ धातुमा यी प्रत्यय लगाइयो अनि यी रूपायक प्रत्यय लगाइयो मतलब चाहिँ कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार चाहिँ क्रियापद लेख्ने सन्दर्भमा रूपायक प्रत्यय लगाइन्छ। कर्म अनुसार रूपायक प्रत्यय हुन्छ। सीता भएको हुनाले पढाइ भयो। अनि त्यसैगरी यहाँ भनेछ नि सीता भएको हुनाले यी रूपायक प्रत्यय पढाइ यी भयो। राम भएको भए त्यो यीको ठाउँमा यो रूपायक प्रत्यय यीको ठाउँमा के हुन्थ्यो यो हुन्थ्यो पढाइयो। म भएको भए पढाइ ए हुन्थ्यो ए। हामी भएको भए यो हुन्थ्यो। तपाईँ भएको भए चाहिँ यो के हुन्छ अन्तिममा चाहिँ नु भयो भन्ने भयो। उनीहरू भएको भए ए हुन्थ्यो। प्रश्न जुन काल पक्ष र भावमा छ उत्तर पनि त्यसै। प्रश्न जुन काल पक्षमा छ उत्तर पनि त्यसैमा लेख्ने। माथिको यो सबै जति पनि अहिले भनियो यो कुन कालमा छ माथि टपबाट हेर्यो नि त। त्यो चाहिँ सामान्य भूतमा छ त्यसैले सामान्य भूतमा नै उत्तर लेखियो। रामले सीतालाई पढायो भन्दाखेरि सीता पढाइ भयो। सामान्य भूतमै गयो। अनि यहाँ पनि जति पनि यतापट्टि पढाइयो पढाइए पढाइयौँ पढाउनु पढाइनु भयो पढाइए यी सबै मैले त्यही सामान्य भूतमै लेखेको हो। त्यसै गरी अर्को 6मा हेरौँ त आज्ञा र इच्छार्थक क्रियापदमा कर्म एकवचन भए इयोस हुन्छ, बहुवचन भए इयुन प्रत्यय थप्नुपर्छ। हेरौँ त है तिमीले कविता लेख भन्यो भने तिमीद्वारा कविता लेखियोस्। एउटा कविता छ लेखियोस्। एकवचन पनि कविता। एउटा कविता भयो लेखियोस्। कविताहरू बहुवचन भयो लेखियुन भयो। एकवचन कर्म इच्छा यो आज्ञा र इच्छाको वाक्य छ भने आज्ञा र इच्छार्थक क्रियापदका वाक्य छन् भने कर्म एकवचन हो भने चाहिँ इयोस धातु प्लसमा चाहिँ इयोस गर्ने लेखियोस्। जस्तै यहाँ चाहिँ लेख भन्ने धातु छ नि त्यसै भएर इयोस बनेको। एउटा कविता लेखियोस् कविताहरू लेखियुन्। यो अनुसार ख्याल गर्ने। एकवचन छ भने चाहिँ इयोस हुन्छ। कर्म एकवचन छ भने इयोस हुन्छ। बहुवचन छ भने इयुन हुन्छ। कस्ता वाक्यमा भन्दाखेरि आज्ञा र इच्छाका वाक्यमा जसलाई विद्यार्थक पनि भनिन्छ। ल त्यसै गरी अर्को हेरौँ
कर्तृवाच्यका वाक्यलाई भाववाच्यमा परिवर्तन गर्दाखेरि कर्तृवाच्यका वाक्यलाई भाववाच्यमा कर्मवाच्यमा परिवर्तन गर्दाखेरि चाहिँ यो के कुरा ख्याल गर्नुपर्छ त हेरौँ त। कर्तृवाच्यका वाक्यलाई भाववाच्यमा परिवर्तन गर्दा भाववाच्यमा अकर्मक क्रियाको मात्र प्रयोग गरिन्छ। कर्म हुँदैन। कर्म भयो भने त के भन्छ नि यो कर्मवाच्य नै भयो नि। कर्म नभएर त अकर्मक क्रिया हुन्छ। अकर्मक क्रिया भाववाच्यमा हुन्छ। क्रियाको भाव अर्थ प्रदान हुने। घुम्न गइयो, धेरै हाँसिएछ, खुब नाचिएछ, अबेर आइनेछ, आफू त घरमै बसिएको छ। यसरी चाहिँ अकर्मक क्रियाको प्रयोग गरिन्छ र भाववाच्यमा अनि क्रियापद एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ है। कर्ता नराख्न पनि सकिन्छ। कर्ता राख्ने हो भने बाटाद्वारा विभक्ति लगाउनुपर्छ र कोष्टकमा लेख्ने चलन पनि छ। सीता खुब राम्रो नाचे। खुब राम्रो नाचिन्छ अथवा सीता राख्ने हो कर्ता राख्ने हो भने बाटाद्वारा लगाउने सीताद्वारा भयो, खुब राम्रो नाचिन्छ। र कोष्टकमा लेख्ने पनि चलन छ है यसलाई। कर्तालाई कर्ता राख्ने भने बाटाद्वारा लगाउने, कोष्टकमा राख्ने भन्ने चलन छ है। 3 मा क्रियापद धातुमा ई प्रत्यय लगाई व्याकरणिक कोटि बुझाउने रूपायक प्रत्यय जोडिन्छ। जस्तै साथीहरू राम्रो नाचे भन्दाखेरि रूपायक प्रत्यय नाचियो भयो है। यसमा क्रियापद एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ है रूपायक प्रत्यय पनि। नाच धातुमा ई प्रत्यय लगाइयो र यो रूपायक प्रत्यय लगाइयो। नाचियो। साथीहरूद्वारा राम्रो नाचियो, मद्वारा राम्रो नाचियो, सीताद्वारा नै राम्रो नाचियो, उनीहरूद्वारा नै राम्रो नाचियो, उद्वारा नै राम्रो नाचियो, तँद्वारा नै राम्रो नाचियो। जे भए पनि कर्ता जे भए पनि क्रियापद चाहिँ एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ र सामान्यतया यहाँ चाहिँ सामान्य भूतको वाक्य चाहिँ भएको हुनाले चाहिँ साथीहरू राम्रो नाचे अथवा साथी राम्रो नाच्यो जे भने पनि है यसमा चाहिँ भूतकालीन क्रियापद भएको हुनाले रूपायक प्रत्यय यो लगाइएको हो। प्रश्न जुन काल पक्ष हो त्यही काल पक्षमा लेख्ने भनेको क्रियापद यहाँ भनेको छ 4 मा क्रियापद एकवचन पुल्लिङ्ग र तृतीय पुरुषमा लेख्नुपर्छ। जस्तै साथीहरूद्वारा राम्रो नाचियो। साथीहरूद्वारा राम्रो नाचियो एकवचनमा लेखियो, पुल्लिङ्गी लेख्यो तृतीय पुरुषले। साथीहरू बहुवचन भए पनि यहाँ चाहिँ साथीहरूद्वारा राम्रो नाचिए भनेर लेख्ने होइन। क्रियापद एकवचनमा लेख्ने, पुल्लिङ्गी लेख्ने, तृतीय पुरुष लेख्ने। सीताद्वारा खुब राम्रो नाचियो भयो। सीता स्त्रीलिङ्गी भए पनि यहाँ चाहिँ नाचिई भनेर भनिँदैन, नाचियो नै हुन्छ। रामद्वारा पनि नाचियो, सीताद्वारा पनि नाचियो, हामीद्वारा पनि नाचियो, मद्वारा पनि नाचियो। एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ क्रियापद। आफू त घरमै बसिएको छ। आफू त घरमै बसिएको छ, मलाई आफू गर्ने भाववाच्यमा। अर्को हेरौँ त क्रियापद जुन काल पक्ष र भावको हो उत्तर पनि त्यसैमा लेख्नुपर्छ। अघि नै मैले सङ्केत गरिसकेको छु। क्रियापद जुन काल पक्ष र भाव अर्थको हो यो उत्तर पनि त्यसैमा लेख्ने। जस्तै माथिको 2 र 3 मा यो 2 र 3 मा हेर्न सकिन्छ। यहाँ चाहिँ यो एकमै पनि घुम्न गइयो भनेको छ। यो चाहिँ भूतमा भयो, यो हाँसिएछ, यो चाहिँ उत्तर लेखेको छ। 2 मा हेरौँ त सीता खुब राम्रो नाच्छे भन्दा वर्तमान भयो, नाचिन्छ चाहिँ वर्तमानमै गयो। 3 मा नि साथीहरू राम्रो नाचे भन्दाखेरि हेरौँ त सामान्य भूत हो, सामान्य भूतमै लेखियो, यी नाचियो भनेर लेख्यो। नाच्छे वर्तमान हो, नाचिन्छ वर्तमानमै लेख्यो, सामान्य वर्तमान लेख्यो, नाचे सामान्य भूत हो, नाचियो सामान्य भूत लेख्यो। त्यो मात्रै होइन, यस्तो चाहिँ अब ख्याल गर्नु पर्यो कि जुन काल पक्षमा छ त्यही काल पक्षमा लेख्ने। प्रश्न जुन काल पक्षमा छ उत्तर पनि त्यसैमा लेख्ने भन्न खोजेको। भूत वर्तमान भविष्य सम्भावना अथवा जेमा छ प्रश्न जुन कालमा छ त्यही कालमा लेख्ने, त्यही भाव अर्थमा लेख्ने भने उत्तर पनि है। प्रश्नको कर्ता म भएमा आफू लेख्नुपर्छ। है भर्खर भने मैले म भ्रमण जान्छु भनेलाई मलाई के गरियो, आफू त भ्रमण गइन्छ भनेर लेखियो। वर्तमान जान्छु वर्तमान हो नि सामान्य वर्तमान, यहाँ गइन्छ नि सामान्य वर्तमान लेखेको। त्यसैगरी कर्मवाच्यका वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दाखेरि हेरौँ त। कर्मवाच्यका वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दाखेरि कर्ताको बाटाद्वारा विभक्ति हटाएर आवश्यकता अनुसार ले विभक्ति लगाइन्छ। हामीद्वारा के भन्छ भाइद्वारा सीता पढाइ भन्दाखेरि द्वारा हटाएर भाइले सीतालाई पढायो भनेर लेख्यो। यो चाहिँ कर्तृवाच्यमा लाँदाखेरि कर्ता अनुसार क्रियापद लेखिन्छ नि। कर्तामा लगाएको बाटाद्वारा छ भने ले लगाउने र कर्ता अनुसार क्रियापद लेख्ने भाइ हो पढायो भयो है त। अनि 2 मा हेरौँ प्रश्नको कर्ता नभएको खण्डमा उपयुक्त कर्ता थपिएको कर्ता अनुसार क्रियापद लेख्ने। प्रश्नमा कर्ता छैन भने कर्तृवाच्यमा लाँदाखेरि त कर्ता प्रदान हुन्छ, कर्ता चाहिन्छ नि। हो कर्ता छैन भने आफैले सोचेर जुनसुकै कर्ता लेख्न सकिन्छ। आफूले लेखेको थपेको कर्ता अनुसार क्रियापद लेख्ने। जस्तै सीता पढाइ भन्दाखेरि भाइले सीतालाई पढायो भयो। अब यहाँ चाहिँ भाइ नै हुन्छ भन्ने छैन नि, म राख्न नि सकिन्छ। मैले सीतालाई पढाएँ, उसले सीतालाई पढायो, रामले सीतालाई पढायो, उनीहरूले सीतालाई पढाए। यहाँ कर्ता जे राखिन्छ त्यही अनुसार क्रियापद लेख्ने, कर्ता छैन भने। जस्तै यहाँ कर्ता छैन नि, सीता पढाइ भन्दाखेरि कसले पढाएको त सीता भन्दाखेरि कर्ता चाहियो कर्तृवाच्यमा त। कर्ममा आवश्यकता अनुसार लाई विभक्ति थप्नुपर्छ। जस्तै भाइद्वारा सीता पढाइ भन्दाखेरि यहाँ चाहिँ
कर्तृ वाच्यमा लाँदाखेरि भाइको कर्तामा ले थपियो र चाहिँ आवश्यकता अनुसार लाई थप्ने भनेको यो कर्म सीतामा चाहिँ लाई थप्ने, सीतालाई पढायो, भाइले सीतालाई पढायो। सीतामा चाहिँ लाई थपियो आवश्यकता अनुसार भने लाई थप्नु पर्यो। भाइले सीता पढायो भने भाइले सीतालाई पढायो। क्रियापदको धातुमा लगाइएको यी प्रत्यय हटाउनुपर्छ। ऐ हामीले जसरी चाहिँ कर्मवाच्यमा लैजाँदाखेरि चाहिँ कर्तामा बाटाद्वारा लगाउनुपर्छ, धातुमा यी थप्नुपर्छ, कर्मको लागि हटाउनुपर्छ। अगाडि जे भन्यो नि हो त्यो सबै अब चाहिँ जस्ताको तस्तै बनाउने, प्रश्न बनाउने न हो। भाइद्वारा सीता पढाइयो भन्दाखेरि भाइले सीतालाई पढायो। यहाँ चाहिँ पढाइए भन्दाखेरि धातु प्लस ईको चाहिँ धातु ई हटाइयो। भाइले सीतालाई पढायो लेख्ने। अनि त्यसैगरी क्रियापद जुन काल पक्षमा छ, भावमा छ, उत्तर पनि त्यसैमा लेख्नु छ। भाइद्वारा सीता पढाइ सामान्य भूत हो, भाइले सीतालाई पढायो सामान्य भूतमै लेखियो। प्रश्न सामान्य भूतमा भएकोले उत्तर पनि सामान्य भूतमा नै लेखियो। त्यस्तै गरी भाववाच्यका वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दाखेरि हेरौँ, कर्तामा लगाइएको बाटाद्वारा विभक्ति छ नि त्यसलाई हटाइन्छ। जस्तै भाइद्वारा राम्रो नाचियो भन्दाखेरि भाइको द्वारा हटाइयो, भाइ राम्रो नाचे भयो। धातु क्रियापदको यो क्रियापद धातुमा रहेको ई पनि हटाउनुपर्छ। दोस्रोमा हेरौँ त क्रियापदको धातुमा लगाइएको ई प्रत्यय हटाउनुपर्छ। त्यसै गरी चाहिँ अर्को भाइद्वारा राम्रो नाचियो भन्दाखेरि चाहिँ भाइको चाहिँ यो द्वारा हटाइयो, अगाडि एकमै भनियो। अनि नाचिएको चाहिँ नाच प्लस ई धातुमा लगाएको ई हटाइयो र भाइ कर्ता अनुसार क्रियापद लेख्यो, भाइ नाच्यो। 3 मा प्रश्नमा कर्ता नभएको खण्डमा उपयुक्त कर्ता थपी थपिएको कर्ताको लिङ्ग वचन पुरुष र आधार अनुसार क्रियापद लेख्ने। जस्तै खुब राम्रो नाचियो भन्दाखेरि कर्ता छैन, हामीले चाहिँ कुनै कर्ता लेख्ने। जस्तै सीता राखियो भने सीता खुब राम्रो नाचे, म राख्यो भने म खुब राम्रो नाचेँ, राम राख्ने हो भने राम खुब राम्रो नाच्यो, हैन? हामी भन्यो भने हामी खुब राम्रो नाच्यौँ, उनीहरू राख्ने हो भने उनीहरू खुब राम्रो नाचे। कर्ता हामीले चाहिँ आफैले सोचेर एउटा कर्ता राख्ने, कर्ता जुन लेखिन्छ नि त्यो आफूले राखेको कर्ता अनुसार क्रियापद। कर्तृवाच्य भनेकै कर्ताको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेख्ने हो। कर्ता छैन भने आफैले सोचेर लेख्ने हो, त्यही सोचेर आफूले राखेको जे लेखिन्छ त्यही कर्ता अनुसार क्रियापद लेख्ने हो। त्यस्तै गरी क्रियापद जुन काल पक्ष र भाव छ उत्तर पनि त्यसैमा लेख्ने। अगाडि आएको कुरा हो यो पनि। भाइद्वारा राम्रो नाचियो भन्दाखेरि सामान्य भूत छ, भाइ राम्रो नाचे भयो। प्रश्न सामान्य भूतमा छ, सामान्य भूतमा नै लेखियो। त्यस्तै गरी प्रश्नको कर्तामा चाहिँ यो आफू छ भने म बनाउने है। आफू त भ्रमण गइन्छ भन्दाखेरि कर्तृवाच्यमा आफूलाई म गर्ने। भाववाच्यमा म छ भने मबाट चाहिँ आफू गरिन्छ भने कर्तृवाच्यमा आफूबाट म गरिन्छ। भाववाच्यमा चाहिँ लानुपर्यो म त भ्रमण जान्छु भन्दाखेरि मलाई के गरिन्छ भाववाच्यमा आफू त भ्रमण गइन्छ भन्छ। आफू त भ्रमण गइन्छ भने भाववाच्यको वाक्य छ नि यसलाई कर्तृवाच्यमा लाँदाखेरि के गर्नुपर्यो आफूलाई चाहिँ म गर्नुपर्यो। धातुको इ हटाउने हैन। अनि त्यसरी कर्ता अनुसार क्रियापद लेख्ने। जुन काल पक्षमा छ त्यही काल पक्षमा जाने। यो सूत्र याद गर्नुस् सकिहालिन्छ नि। गाह्रो छैन, सजिलै छ। ल त्यसै गरी अब भने मोडल प्रश्नतिर जाउँ है त। अब यो कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य जुन चाहिँ वाच्यबाट चाहिँ कस्ता प्रश्न आउँछन् र कसरी लेख्ने? हो त प्रश्न कसरी आउँछ भने नि कर्तृ, कर्म र भावमध्ये कुनै एक वाच्यका 4 वटा वाक्य दिने। एउटै वाच्यमा भएका 4 वटा वाक्य दिएको हुन्छ। त्यो त्यहाँ चाहिँ जुन चाहिँ अब भनौँ न यो कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य केमा छ? सोही अनुसार नै वाच्य परिवर्तन गर्ने हो। अब यो तोकेर सोध्न पनि सक्छ, नतोकिकन सोध्न पनि सक्छ। वाच्य परिवर्तन गर्नुहोस् भनेर सोध्न सक्छ, जसरी पनि सोध्न सक्छ। नतोकिकन सोध्यो भने जस्तै कर्तृवाच्यको दियो भने कर्म छ भने कर्मवाच्यमा लैजाने, छैन भने भाववाच्यमा लैजाने। अब भाववाच्यको वाक्य दियो भने त्यसलाई परिवर्तन गर्दाखेरि कर्तृवाच्यमा लैजानु पर्यो। कर्मवाच्यको वाक्य दियो भने कर्तृवाच्यमा लैजानु पर्यो। कर्म र भावका वाक्य दियो भने केमा लाने? कर्तृवाच्यमा लाने। 4 वटा एउटै वाच्यका 4 वटा वाक्य दिन्छ, त्यसलाई वाच्यान्तरण गर्ने, वाच्य परिवर्तन गर्ने हो। ल हेरौँ त। यही तल दिएको वाक्यको वाच्य परिवर्तन गर्नुहोस् भनेर मोडल प्रश्नमा सिडिसीको यो पाठ्यक्रम विकास केन्द्रले राखेको प्रश्न हो। यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौँ। यो चाहिँ के भयो त कर्तृवाच्य भयो नि त। पोखराको लेफ्ट साइडको रिसोर्टमा बस्छौँ, बेगनास र फेवातालमा डुङ्गा पनि चढ्छौँ, 3 दिनको बसाइपछि आफ्नो घर फर्कन्छौँ भनेर यहाँ चाहिँ कर्तृवाच्यका वाक्य दियो। कर्तृवाच्यको वाक्य दियो भने यसलाई केमा परिवर्तन गर्नु पर्यो? कर्म अथवा भावमा परिवर्तन गर्नु पर्यो। कर्म छैन भने भावमा लैजानु पर्यो, कर्म छ भने कर्मवाच्यमा लानु पर्यो। यहाँ चाहिँ सबै भाववाच्य के भन्छ नि अकर्मक क्रिया छन्। त्यसैले यसलाई भाववाच्यमा लानुपर्ने हुन्छ। यी सबै कर्ता अनुसार क्रियापद छ। यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौँ। हामी जान्छौँ भनेको नि यहाँ हामी चाहिँ लुप्त छ। पोखराको लेक साइडको रिसोर्टमा बस्छौँ भन्छ, हामी बस्छौँ भनेको कर्तृवाच्यका वाक्य भयो। कर्ता अनुसार क्रियापद लेखेको। यसलाई अब कर्म छैन, कर्म भएको भए कर्मवाच्यमा लैन्थ्यो, कर्म छैन अब केमा लानु पर्यो? भाववाच्यमा। अकर्मक क्रिया छ नि त्यसैले भाववाच्यमा लानु पर्यो। ल हेरौँ त। त्यही प्रश्न हो है। यसको उत्तर हो यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौँलाई यसपालि जाडो बिदामा पोखरा घुम्न गइन्छ बनाउनु पर्यो। भाववाच्यमा लाने नि।
कर्तृवाच्यको हो कि जान्छौँ, पढ्छौँ, चढ्छौँ भन्ने कर्ता अनुसार क्रियापद हो नि, कर्ता हिडन छ नै। यसपालि जाडो बिदामा पोखरा घुम्न गइन्छ, धातु प्लस इ जुन काल पक्षमा छ त्यही काल पक्ष। यहाँ वर्तमान छ नि सबै होइन, उत्तर पनि केमा लानु पर्यो, वर्तमानमै लानु पर्यो। र क्रियापद एकवचन पुल्लिङ्ग तृतीय पुरुषमा लेख्नु पर्यो, धातु प्लस इ गर्नु पर्यो है त। अगाडिको सूत्र याद गर्नुपर्छ। यसपालि जाडो बिदामा पोखरा घुम्न गइन्छ, पोखराको लेक साइडको रिसोर्टमा बसिन्छ। यहाँ चाहिँ बस्छौँ छ, बसिन्छ लेखियो। बेगनास र फेवातालमा डुङ्गा पनि चढ्छौँ भनेको छ नि, बेगनास र फेवातालमा डुङ्गा पनि चढिन्छ, चढ्छौँलाई चढिन्छ बनाउनु पर्यो। 3 दिनको बसाइपछि आफ्नो घर फर्किन्छ, फर्कन्छौँलाई फर्किन्छ। सामान्य वर्तमान हुन्छ, सबै सामान्य वर्तमानमा गइयो र एकवचन पुल्लिङ्ग तृतीय पुरुषमा लेखियो, धातु प्लस इ गर्नु पर्यो। ल त्यस्तै गरी हेरौँ अर्को मोडल प्रश्न। तल दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस्। यहाँ चाहिँ यो वाच्यमा परिवर्तन गर्नुहोस् भनेर सोध्न नि सक्छ र मोडल प्रश्नमा चाहिँ वाच्य परिवर्तन गर्नुहोस् भनेर राखेको छ, त्यही अनुसार नै सोध्छ जस्तो लाग्छ मलाई। त्यसैले त्यही अनुसार नै बनाएँ। जुन चाहिँ अस्ति भर्खरै चाहिँ जो अगाडि फर्स्टमा यो पहेँलो कलरमा जो राखेँ नि अगाडि, हो त्यो नै पाठ्यक्रम विकास केन्द्रले राखेको मोडल प्रश्न हो। त्यही अनुसार नै मैले बनाएको छु र परीक्षामा चाहिँ तल दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस् यसै गरी सोध्न सक्छ। र यसको अतिरिक्त चाहिँ यो प्रश्न जुन चाहिँ हिजो चौरमा भकुण्डो खेलियो भनेर भाववाच्यको छ होइन, तरिका मिलाएर भकुण्डो हानियो अनि त्यसै गरी खेल पनि जितियो अनि बधाई पनि पाइयो, खुसियाली मनाइयो, यस्तो वाक्य छ भने यसलाई चाहिँ कर्म छ भने चाहिँ त्यही अनुसारको चाहिँ भन्छ। अब भाव र कर्ममा परिवर्तन, भाव र कर्मको वाक्य छ भने कर्तृवाच्यमा परिवर्तन गर्ने बुझ्नु पर्यो है त। अनि त्यसैले कर्तृवाच्यको वाक्य छ, कर्म छ भने चाहिँ कर्मवाच्यमा लैजानु पर्यो, कर्म छैन भने चाहिँ अकर्मको हो भने भाववाच्यमा लैजानु पर्यो, भाववाच्यको वाक्य हो भने चाहिँ कर्तृवाच्यमा लैजानु पर्यो। त्यसरी बुझ्नु पर्यो। हेरौँ त यसलाई। हिजो चौरमा भकुण्डो खेलियो, के खेलियो, भकुण्डो खेलियो, के हानियो, भकुण्डो हानियो, के पाइयो, बधाई पाइयो, खुसियाली मनाइयो, यसरी चाहिँ यहाँ वाक्य छ, त्यसलाई मैले राखेँ। ठिकै छ। ल यसलाई हेरौँ त। हिजो चौरमा भकुण्डो खेलियो, हामीले हिजो चौरमा भकुण्डो खेल्यौँ भन्नु पर्यो। त्यसमा चाहिँ सामान्य बुथमै जानु पर्यो, कर्तृवाच्यमा लैजानु पर्यो। सबै चाहिँ यहाँ चाहिँ परिवर्तित वाक्य छ, हामीले कर्तृवाच्यमा लैजाने हो। तरिका मिलाएर भकुण्डो हानियो, हामीले तरिका मिलाएर भकुण्डो हान्यो। कर्ता छैन, त्यसैले कर्तृवाच्यमा लैजाँदाखेरि कर्ता राख्नुपर्छ। जुन कर्ता हामी राखियो भने त्यो हामी अनुसार क्रियापद लेख्नु पर्यो। हामीले हिजो चौरमा भकुण्डो खेल्यौँ, तरिका मिलाएर भकुण्डो हानियो भन्दाखेरि हामीले तरिका मिलाएर भकुण्डो हान्यौँ। अनि त्यसै गरी खेल पनि जितियो अनि बधाई पनि पाइयो भन्दाखेरि हामीले खेल पनि जित्यौँ अनि बधाई पनि पायौँ। अनि हामीले खुसियाली मनायौँ, खुसियाली मनाइयो भनेर हामीले खुसियाली मनायौँ। अब यसमा के बुझ्नु पर्यो भने कर्तृवाच्यमा लैजानु पर्ने हुन्छ। यहाँ चाहिँ कर्तृवाच्यमा लैजाँदाखेरि कर्ता छैन, कर्ता राख्नु पर्यो र जुन हामीले राख्छौँ कर्ता त्यही अनुसार क्रियापद लेख्नु पर्यो र जुन कालमा छ त्यही कालमा जानु पर्यो। त्यही नै हो नियम, अगाडि चर्चा गरिसकेँ। हेरौँ सामान्यतया यहाँ चाहिँ के कुरा ख्याल गर्नु पर्यो भने यो एउटै वाच्यको प्रश्नहरू दिन्छ 4 वटा एउटै वाच्यका, जो चाहिँ कि सबै कर्तृवाच्य, कि सबै कर्मवाच्य, कि सबै भाववाच्य, एउटै वाच्यका चाहिँ वाक्य दिन्छ 4 वटा र त्यसलाई चाहिँ यहाँको चाहिँ प्रश्न अनुसार हामीले परिवर्तन गर्नुपर्यो। जस्तै यहाँ हेरौँ त, तल दिएको वाक्यको वाच्य परिवर्तन गर्नुहोस् भनेर यसरी 4 वटा वाक्य राखेर 4 अङ्कको सोध्नै नहो, 4 वटा वाक्य राखेर अनि पुराना साथीहरू भेटिए भन्दाखेरि चाहिँ साथीहरू भेटिए भलाकुसारी गरियो अनि उनीहरू के अनुभव उनीहरूलाई सुनाइयो, उनीहरूद्वारा पनि आफ्ना अनुभव मलाई सुनाइए भनेर यसरी भनेको छ नि। यसलाई चाहिँ कर्मवाच्यको वाक्य हो, कर्तृवाच्यमा लैजानु पर्यो। ल हेरौँ त। यहाँ कुनै पनि यहाँ चाहिँ पुराना साथीहरू भेटियो भन्दाखेरि यहाँ चाहिँ कर्ता छैन, त्यसैले चाहिँ म राखेँ। मैले पुराना साथीहरू भेटेँ। हामी राख्न नि सकिन्थ्यो, जे राखे नि हुन्छ र त्यही राखेको कर्ता अनुसार क्रियापद लेख्ने। हामी राखेको हामीले पुराना साथीहरू भेट्यौँ हुन्थ्यो। म राखेँ कर्ता, त्यसैले मैले पुराना साथीहरू भेटेँ। उनीहरूसँग भलाकुसारी गरियो, के गरियो भन्दा भलाकुसारी गरियो। हेरौँ, मैले उनीहरूसँग भलाकुसारी गरेँ। म राखेँ नि यहाँ उनीहरूसँग भलाकुसारी गरियो हुन्थ्यो नि, कर्ता छैन त्यसैले कर्ता राखेँ मैले। मैले राखेँ, हामी राखेको भए हामीले उनीहरूसँग भलाकुसारी गरे हुन्थ्यो। मैले राखेँ, म राखियो भने मैले उनीहरूसँग भलाकुसारी गरेँ। अनि मद्वारा आफ्नो अनुभव उनीहरूलाई सुनाइयो। मद्वारा भनेपछि यहाँ चाहिँ म कर्ता छ, बाटोद्वारा लगाइएको छ, बाटोद्वारा हटाउने हो। त्यसैले द्वारा हटाएर के गरियो? मैले बनाइयो। मैले आफ्ना अनुभव उनीहरूलाई सुनाएँ। जुन कालमा छ त्यही कालमा जाने। सामान्य भूत छ, सामान्य भूतमै गइयो। उनीहरूद्वारा पनि आफ्नो अनुभव मलाई सुनाइए भन्दाखेरि उनीहरूद्वारा द्वारा हटाउनु पर्यो। कर्तृवाच्यमा त कर्ता अनुसार क्रियापद हुन्छ, बाटोद्वारा हटाउने हो नि, अनि क्रियापद कर्ता अनुसार लेख्ने हो। उनीहरूले पनि आफ्ना अनुभव मलाई सुनाए, उनीहरूले सुनाए, त्यो अनुसार जाने। त्यस्तै गरी अर्को हेरौँ। यो चाहिँ तल दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस्।
विसन र अनुपमा पुस्तकालय गए, यो चाहिँ पाठ्य पुस्तकै हो है। विसन र अनुपमा पुस्तकालय गए, उनीहरू पुस्तकालयमा केही समय बसे, त्यसपछि उनीहरू पुस्तकालयबाट बाहिर निस्के, उनीहरू कलेजको भोजनालयमा पसे। यो चाहिँ सबै के छ त भन्दाखेरि कर्तृवाच्यका वाक्य होइन त? एउटै मैले अघि नै भने कि प्रश्न चाहिँ एउटै वाच्यका 4 वटा वाक्य हुन्छन्। एउटै वाच्यका 4 वटा वाक्य हुन्छन्, त्यसलाई कर्म छ भने कर्मवाच्यमा लैजाने, त्यसैगरी चाहिँ के भन्छ अकर्मक क्रिया छ भने भाववाच्यमा लैजाने, कर्मवाच्य र भाववाच्यको वाक्य हो भने केमा लैजाने त? कर्तृवाच्यमा लैजाने। यो वाक्य यहाँका यी चाहिँ कुन वाच्यका वाक्य हुन् त हेरौँ त? विष्णु र अनुपमा पुस्तकालय गए भन्दाखेरि कर्तृवाच्य हो। सबै कर्तृवाच्यका वाक्य हुन्। अब हामीले केमा लानु पर्यो? यहाँ चाहिँ कर्म छैनन्, कुनैमा नि कर्म छैन नि। त्यसैले चाहिँ यसलाई हामीले केमा लानु पर्यो? भाववाच्यमा लानु पर्यो। ल हेरौँ त। विष्णु र अनुपमाद्वारा यो कर्ता राख्ने हो भने बाटाद्वारा लगाउने है। विष्णु र अनुपमाद्वारा पुस्तकालय गइयो। सामान्य भूतमा छ, सामान्य भूतमै गयो है। उनीहरूद्वारा पुस्तकालयमा केही समय बसियो। त्यसपछि उनीहरूद्वारा पुस्तकालयबाट बाहिर निस्कियो। उनीहरूद्वारा कलेजको भोजनालयमा पसियो। यसरी चाहिँ सबै अकर्मक क्रिया छ, भाववाच्यमा लेखियो र कर्ता राख्दाखेरि बाटाद्वारा लगाउने। र जुन कालमा छ त्यही कालमा चाहिँ सामान्य भूतमा छ सबै होइन, सामान्य भूतमै लगियो। धातु प्लस इ गर्ने। र क्रियापद चाहिँ एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ भन्ने कुरा त्यो अगाडिको सूत्र याद गर्नुपर्छ है। त्यस्तै गरी अर्को हेरौँ त। तल दिएका वाक्यको वाच्य परिवर्तन गर्नुहोस्। जीवनमा धेरै सुख दुःख भोगियो। दुःख र अभावलाई झेल्दै विद्यालयमा पढियो। आफै खर्च जुटाएर उच्च शिक्षा हासिल गरियो। सबैको भलो सोचियो अनि कहिल्यै कसैको चित्त दुखाइएन। ल यसलाई हेरौँ त। यसमा चाहिँ अब यो कर्तृवाच्यमा लैजानु पर्यो। कर्ता छैन, कर्ता आफैले लेख्नु पर्यो, म राखेँ मैले। मैले जीवनमा धेरै दुःख सुख भोगेँ। जीवनमा धेरै दुःख सुख भोगिएको, मैले जीवनमा धेरै दुःख सुख भोगेँ। अनि मैले दुःख र अभावलाई झेल्दै विद्यालयमा पढेँ। दुःख र अभावलाई झेल्दै विद्यालयमा पढियो भनेको छ नि, मैले दुःख र अभावलाई झेल्दै विद्यालयमा पढेँ। अनि आफै खर्च जुटाएर उच्च शिक्षा हासिल गरियो। मैले आफै खर्च जुटाएर उच्च शिक्षा हासिल गरेँ। कर्ता अनुसार क्रियापद है, म राखेँ सबैमा। सबैको भलो सोचियो अनि कहिल्यै कसैको चित्त दुखाइएन। सबैको भलो सोचेँ अनि कहिल्यै कसैको चित्त दुखाइन। यहाँ चाहिँ म राख्न सकिन्छ है अगाडि। मैले चाहिँ क्रियापद त मिलाएको छु, यहाँ मैले राखेँ हुन्छ। मैले सबैको भलो सोचेँ अनि कहिल्यै कसैको चित्त दुखाइन भनेर राख्ने। यहाँ मैले राख्ने है। मैले सबैको भलो सोचेँ अनि कहिल्यै कसैको चित्त दुखाइन। क्रियापद चाहिँ म अनुसार नै छ, तर यहाँ चाहिँ मैले लेखेको भए राम्रो हुन्थ्यो है। यहाँ अगाडि त राखेको छु, त्यहाँ छुटेछ। मैले सबैको भलो सोचेँ अनि कहिल्यै कसैको चित्त दुखाइन। र त्यस्तै गरी अर्को हेरौँ त, अर्को मोडल प्रश्न। तल दिएको वाक्यको वाच्य परिवर्तन गर्नुहोस्। कहिल्यै कसैको अहित चिताइएन, सकेसम्म सबैको भलो हुने काम गरियो, जीवन सङ्घर्ष भन्ने कुरा पनि सिकियो, आफू त इमान्दार भएरै बाँचिनेछ भनेर यसरी चाहिँ यो वाच्य वाच्य छ। अब यो वाच्यका वाक्यलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि अहित चिताइएन, सकेसम्म सबैको भलो हुने काम गरियो। अब यसलाई चाहिँ कुनमा लानु पर्यो त? कर्तृवाच्यमा लानु पर्यो। कर्तृ र कर्म छन् भने भावमा यो चाहिँ के भन्छ कर्मवाच्य र भाववाच्य छन् भने कर्तृवाच्यमा लैजाने। कर्ता छैन भने कर्ता राख्ने र कर्ताको लिङ्ग वचन पुरुष अनुसार क्रियापद लेख्ने। यहाँ कर्ता छैन, कर्ता राखेँ मैले। मैले कहिल्यै कसैको अहित चिताइन। मैले सकेसम्म अरूको भलाइ हुने काम गरेँ। मैले जीवन सङ्घर्ष हो भन्ने कुरा पनि सिकेँ। म त अब पनि इमान्दार भएरै बाँच्नेछु भनेर जुन काल छ त्यही कालमा लैजाने। कर्ता छैन, कर्ता राख्ने, कर्ताको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेख्ने। त्यति नै हो। अर्को हेरौँ त। यो चाहिँ हामी फेवातालमा जान्छौँ, हामी त्यहाँ डुङ्गा चढी रमाउँछौँ, हामी तालबाराई मन्दिर पनि घुम्छौँ। यी सबै चाहिँ यहाँ के छन् भन्दाखेरि अकर्मक क्रियाका वाक्य छन्। अकर्मक क्रिया र कर्ता अनुसार क्रियापद लेखिएको छ। यी कुन वाच्यका वाक्य हुन्? हामी जान्छौँ, हामी रमाउँछौँ भन्दा कर्तृवाच्यका वाक्य हुन्। कर्तृवाच्यका वाक्यलाई अब अकर्मक क्रिया भएपछि केमा लानु पर्यो? भाववाच्यमा लानु पर्यो। ल हेरौँ भाववाच्यमा। हामीद्वारा फेवाताल गइन्छ, हामीद्वारा त्यहाँ डुङ्गा पनि चढिन्छ, डुङ्गा चढी रमाइन्छ होइन त? अनि हामीद्वारा तालबराई मन्दिर पनि घुमिन्छ, हामीद्वारा केही समय लेक साइडको रिसोर्टमा बसी घर आइन्छ भनेर यसरी चाहिँ भाववाच्यमा लैजाने। कर्ता राख्दाखेरि बाटाद्वारा लैजाने। क्रियापद चाहिँ कर्तामा बाटाद्वारा लगाउने अनि क्रियापद चाहिँ एकवचन पुल्लिङ्ग लेख्ने। जुन काल पक्षमा छ त्यही काल पक्षमा लेख्ने। माथि सबै वाक्यहरू कुन छ? सामान्य वर्तमान छ र यहाँ परिवर्तन गरिएका वाक्यहरू पनि सबै के भयो त? सामान्य वर्तमानमा लगियो। त्यस्तै गरी अर्को हेरौँ। फेवातालमा गइन्छ, त्यहाँ डुङ्गा चढी रमाइन्छ, तालबराई मन्दिर पनि घुमिन्छ, केही समय लेक साइडको रिसोर्टमा बसी घर आइन्छ भनेर यो चाहिँ भाववाच्यको वाक्य भयो। अब यो भाववाच्यको वाक्यलाई हामीले केमा लैजानु पर्यो त? कर्तृवाच्यमा लैजानु पर्यो। यसरी हामी फेवाताल जान्छौँ, जुन राखे नि हुन्छ है। हामीको ठाउँमा म राखे पनि हुन्छ। म फेवाताल जान्छु भन्न सकिन्थ्यो म राखेको भए। हामी राखेपछि हामी फेवाताल जान्छौँ, हामी त्यहाँ डुङ्गा चढी रमाउँछौँ,
हामी तालबाराई मन्दिर पनि घुम्छौँ, हामी केही समय लेक साइडको रिसोर्टमा बसी घर आउँछौँ भनेर यसरी हामी राख्यो। अब यसलाई चाहिँ हामी नै राख्नुपर्छ नि छैन, म राखे पनि हुन्छ, म फेउताल जान्छु, म त्यहाँ डुङ्गा चढी रमाउँछु, म तालबाराई मन्दिर पनि घुम्छु, यसरी राख्न सकिन्छ है। घुम्छु, घर आउँछु यसरी। ल त्यसै गरी अर्को हेरौँ त। यो वाच्य परिवर्तन है यो पनि। बहिनी शैक्षिक भ्रमण गएकी थिइन्। यहाँ सबै यो के छ त भन्दा कर्तृवाच्यको वाक्य छ। कर्तृवाच्यको वाक्यलाई अब चाहिँ यहाँ कर्म छैन, त्यसैले केमा लैजानु पर्यो? भाव वाच्यमा लैजानु पर्यो। ल हेरौँ त। यसमा चाहिँ बहिनीद्वारा शैक्षिक भ्रमण गइएको थियो। क्रियापद एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ, कर्ता राखे बाटाद्वारा लगाउने है। बहिनीद्वारा शैक्षिक भ्रमण गइएको थियो, उनीद्वारा त्यहाँ खुब हँसाइएको थियो, हामीद्वारा खुब नाचिएको थियो अनि हाँसिएको थियो, हामीद्वारा साँझतिर रमाउँदै फर्किएको थियो। ल यो चाहिँ बहिनी शैक्षिक भ्रमण गएकी थिइनको के गरियो? बहिनीद्वारा शैक्षिक भ्रमण गइएको थियो। यहाँ बहिनी कर्ता बहिनी भए पनि क्रियापद भाववाच्यमा के हुन्छ? एकवचन पुल्लिङ्ग हुन्छ। पुल्लिङ्ग हुन्छ, तृतीय पुरुष हुन्छ। गएकी थिइन् भनेको पूर्णभूत हो, यहाँ पनि गइएको थियो भनेर पूर्णभूतमै राख्यो। बहिनी भए बहिनी छ, बहिनी बहिनी कर्ता भएको हुनाले बहिनीद्वारा शैक्षिक भ्रमण गइएको थियो होइन। यहाँ भाइ भएको हो भने भाइद्वारा पनि गइएको थियो, मद्वारा नि गइएको थियो, हामीद्वारा नि गइएको थियो, उनीहरूद्वारा नि गइएको थियो। किनभने नि भाववाच्यमा कर्तालाई ख्याल गरिँदैन, क्रियापद एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ। त्यसै गरी अर्को हेरौँ त। साथीहरू सराङकोट घुम्न गएका थिए, उनीहरू केबल कार चढेका थिए। यी सबै चाहिँ कर्तृवाच्यका वाक्य हुन् है त। कर्तृवाच्य कर्ता अनुसार क्रियापद छ, कर्तृवाच्यका वाक्य हुन् र अकर्म क्रियापद छ। त्यसैले कर्म भएको भए कर्मवाच्यमा परिवर्तन गरिन्थ्यो, कर्म छैन, अब केमा लानु पर्यो त भन्दा भाववाच्यमा लैजानु पर्यो। ल हेरौँ त यसलाई। साथीहरू सराङकोट घुम्न गएका थिए। साथीहरूद्वारा सराङकोट घुम्न गइएको थियो भयो। उनीहरू केबल कार चढेका थिए भन्दा उनीहरूद्वारा केबल कार चढिएको थियो। उनीहरू सराङकोट टावरमा नै पुगेका थिए भन्दा उनीहरूद्वारा सराङकोट टावरमा नै पुगिएको थियो। उनीहरू सराङकोट घुमी सराङकोट है सराङकोट घुमी बेलुका 5 बजे फर्केका थिए। उनीहरू सराङकोट घुमी 5 बजे फर्किँदा उनीहरूद्वारा सराङकोट घुमी बेलुका 5 बजे फर्किएको थियो भनेर लेख्नु। एकवचन पुल्लिङ्ग तृतीय पुरुष भाववाच्यमा है। ल त्यसै गरी सराङकोट घुम्न गइएको थियो, केबल कार चढिएको थियो भन्दाखेरि यो चाहिँ के भयो भन्दाखेरि भाववाच्यको वाक्य हो। अब भाववाच्यको वाक्य छ भने यसलाई उत्तर केमा लैजाने त भन्दाखेरि चाहिँ कर्तृवाच्यमा लैजानु पर्यो। हेरौँ त उत्तर। सराङकोट घुम्न गइएको थियो। साथीहरू सराङकोट घुम्न गएका थिए। अथवा म सराङकोट घुम्न गएको थिएँ पनि हुन्छ नि। जे राखे नि कर्ता अनुसार लेख्ने क्रियापद होइन त। केबल कार चढिएको थियो भन्दा उनीहरू केबल कार चढेका थिए। अनि त्यसै गरी सराङकोट टावरमा नै पुगिएको थियो भन्दा उनीहरू सराङकोट टावरमा नै पुगेका थिए। सराङकोट घुमी बेलुका 5 बजे फर्किएको थियो भन्दाखेरि उनीहरू सराङकोट घुमी बेलुका 5 बजे फर्केका थिए। सराङकोट है। सराङ यहाँ भएछ सराङकोट। यहाँ चाहिँ ठिकै रहेछ, यहाँ चाहिँ सराङ यहाँ भएछ, हलन्तरमा पनि माथि गएछ है। ल त्यसै गरी अर्को हेरौँ त। सराङकोट घुम्न गइएको थियो, केबल कार चढिएको थियो। यो जुन भनेको छ भाववाच्यको वाक्य, यसलाई चाहिँ कर्तृवाच्यमा लैजाँदाखेरि हामी सराङकोट घुम्न गएका थियौँ, हामी केबल कार चढेका थियौँ, हामी सराङकोट टावरमा नै पुगेका थियौँ, हामी सराङकोट घुमी बेलुका 5 बजे फर्केका थियौँ भनेर यसरी कर्ता अनुसार क्रियापद लेखियो कर्तृवाच्यमा है। कर्तृवाच्यमा कर्ता अनुसार क्रियापद हुन्छ, जुन काल पक्षमा छ त्यही काल पक्षमा हुन्छ। यहाँ सबै चाहिँ पूर्णभूतमा छ, त्यसैले पूर्णभूतमा नै लेखियो। यसमा यो चाहिँ चढिएको थियो, ठिक छ, सबै पूर्णभूतमा छ है। अर्को हेरौँ त। रामले साथीहरूलाई बोलाएको छ भन्दाखेरि यो कर्मवाच्य है त। यहाँ चाहिँ रामले साथीहरूलाई बोलाएको छ, यो चाहिँ के भयो त भन्दा कर्तृवाच्य सबै चाहिँ होइन, उसले सबै चाहिँ यहाँ कर्ता अनुसार क्रियापद छ, यो कर्तृवाच्यको वाक्य हो। कर्तृवाच्य हो, कर्म छ भनेपछि अब हामीले केमा लानु पर्यो भन्दा कर्मवाच्यमा लानु पर्यो। हेरौँ त। रामले साथीहरूलाई बोलाएको छ भन्दा कर्म के हो? साथीहरू हो। त्यही साथीहरू अनुसार क्रियापद लेख्नुपर्छ। कर्ता राख्ने हो, कर्तामा ली हटाएर बाटाद्वारा गर्ने, साथीहरू यो कर्मको लाई हटाउने, क्रियापद चाहिँ कर्म अनुसार लेख्ने है। त्यसलाई हेरौँ त। रामद्वारा साथीहरूलाई लाई हटाइयो कर्मको, साथीहरू अनि बोलाइएका छन्, साथीहरू बोलाइएका छन् है त। साथीहरू अनुसार क्रियापद भयो, पूर्ण वर्तमान छ, पूर्ण वर्तमान गयो। उसले साथीहरूलाई मिठा मिठा कथा सुनाएको छ, उसद्वारा साथीहरूलाई मिठा मिठा कथा सुनाइएका छन्। मिठा मिठा कथा भनेपछि बहुवचन हो, त्यसैले मिठा मिठा कथा सुनाइएका छन्। उसले साथीहरूलाई कविता लेख्न सिकाएको छ, उसद्वारा साथीहरूलाई कविता लेख्न सिकाइएको छ। उसले साथीहरूलाई खाजा खुवाएको छ, उसद्वारा साथीहरूलाई खाजा खुवाइएको छ। यो चाहिँ यहाँ चाहिँ एउटा कुरा मैले के तपाईँहरूलाई भने यहाँ पहिलो चाहिँ रामले साथीहरूलाई बोलाएको छ भन्दाखेरि साथीहरूको चाहिँ लाई हट्यो,
अनि यतापट्टि साथीहरूको लागि किन हटेन भन्ने कुरा तपाईँहरूलाई चाहिँ खुल्दली हुनसक्छ। हेर्नुहोस् त, यो साथीहरू पहिलो चाहिँ रामले साथीहरूलाई बोलाएको छ भन्दाखेरि यहाँ चाहिँ यो साथीहरू कर्म हो, त्यसैले कर्मको लागि हटाइयो। अरूमा चाहिँ उसले साथीहरूलाई मिठा-मिठा कथा सुनाएको छ भन्दाखेरि साथीहरूलाई कर्म नभइकन यो सम्प्रदान कारक हो। कर्म त मिठा-मिठा कथा हो नि, मिठा-मिठा कथा चाहिँ बहुवचन भयो। त्यसैले मिठा-मिठा कथा सुनाइएका छन् भनियो, साथीहरूको लागि हटाइएन। साथीहरू कर्म नभएर के हो त भन्दा सम्प्रदान कारक हो। अप्रत्यक्ष कर्मलाई सम्प्रदान कारक भनिन्छ। अनि यहाँ पनि यो दोस्रो पनि त्यही भएको है। अर्कोमा पनि उसद्वारा साथीहरूलाई कविता लेख्न सिकाइएको छ भन्दाखेरि साथीहरू कर्म होइन सम्प्रदान कारक हो, त्यसैले लागि हटाइएन। कविता एक वचन भयो, त्यसैले कविता लेख्न सिकाइएको छ भनेको। कविताहरू भएको भए के हुन्थ्यो, कविताहरू लेख्न सिकाइएका छन्, सिकाइएका छन् हुन्थ्यो नि, लेख्न सिकाइएको है। उसद्वारा साथीहरूलाई खाजा खुवाइएको छ। यो साथीहरू चाहिँ के भन्छ नि, यो चाहिँ सम्प्रदान कारक हो, त्यसैले लागि हटाइएन। खाजा कर्म हो, त्यसैले खाजा खुवाइएको छ। त्यस्तै गरी अर्को हेरौँ, तिमीले साथीहरूलाई बोलाऊ। यो चाहिँ अब यो आज्ञा इच्छा केमा छ त्यो याद गर्नुपर्छ है। यो जुन कालपक्ष भाव अर्थमा छ प्रश्न, त्यही कालपक्ष भाव अर्थमा चाहिँ क्रियापद लेख्नुपर्छ नि। यहाँ चाहिँ तिमीले साथीहरूलाई बोलाऊ भन्दा आज्ञा भयो, बोलाए भन्दा इच्छा भयो। बोलाऊ र बोलाए दुवै चाहिँ विध्यर्थको, आज्ञा र इच्छा एउटै हुने भएको हुनाले चाहिँ अब यसमा हेरौँ, तिमीले साथीहरूलाई बोलाऊ भन्दाखेरि चाहिँ तिमीद्वारा साथीहरू बोलाइयुन्। एक वचन भएको भए इयोस्, बहुवचन भएको भए इयुन् इयुन् है। विध्यर्थकमा आज्ञा र इच्छाका वाक्यमा कर्म एक वचन छ भने इयोस् हुन्छ क्रियापद, बहुवचन छ भने इयुन हुन्छ। त्यसै गरी यहाँ चाहिँ साथीहरू बहुवचन भएको हुनाले बोलाइयुन्। साथी मात्रै हुन्थ्यो भने बोलाइयोस्। साथी मात्रै भएको एक वचन बोलाइयोस् हुन्थ्यो, साथीहरू भएको हुनाले बोलाइयुन् भएको हो। एक वचन इयोस्, बहुवचन इयुन्। अगाडि भर्खरै मैले सूत्रमा भनेको थिएँ। तिमीले साथीहरूलाई बोलाऊ भन्दाखेरि तिमीद्वारा साथीहरू बोलाइयुन् कर्मवाच्यमा है नि त। यहाँ सबै कर्तृवाच्यमा प्रश्न छ, कर्मवाच्यमा लैजाने। तिमीले साथीहरूलाई मिठा मिठा कथा सुनाऊ भन्दाखेरि तिमीद्वारा साथीहरूलाई मिठा मिठा कथा सुनाइयुन् भयो है, बहुवचन भयो, त्यसैले युन भयो। अनि तिमीले साथीहरूलाई कविता लेख्न सिकाऊ भन्दा कविता एक वचन भयो, त्यसैले तिमीद्वारा साथीहरूलाई कविता लेख्न सिकाइयोस्। एक वचन कविता हो नि, हो नि, एउटा कविता त सिकाइयोस् है। धेरै कविताहरू भएको भए सिकाइयुन् हुन्थ्यो। तिमी अनि त्यस्तै तिमीले साथीहरूलाई खाजा खुवाऊ भन्दाखेरि तिमीद्वारा साथीहरूलाई खाजा खुवाइयोस्। खाजा कर्म हो, त्यसैले खुवाइयोस् भनेको है। त्यो साथीहरूको लागि हटेन किनभने यो चाहिँ कर्म होइन सम्प्रदान कारक हो, त्यसैले नहटेको। कर्म चाहिँ खाजा हो, खाजा खुवाइयोस्। ल अर्को हेरौँ त, आमाले हामीलाई बोलाउनु भएको थियो भन्दा यहाँ जति पनि छन् यी सबै चाहिँ कर्तृवाच्यका वाक्य हुन्। कर्तृवाच्यको वाक्यलाई अब हामीले केमा लैजानु पर्यो भन्दाखेरि कर्म छ, कर्म भएपछि कर्मवाच्यमा लैजानु पर्यो। हेरौँ त, आमाले हामीलाई बोलाउनु भएको थियो भन्दाखेरि आमाद्वारा हामी बोलाइएका थियौँ। हामी कर्म हो, हामी बोलाइएका थियौँ, पूर्णभूत भएको हुनाले पूर्णभूतमै गइयो है। आमाले मिठा मिठा परिकार बनाउनु भएको थियो भन्दा आमाद्वारा मिठा मिठा परिकार बनाइएका थिए। मिठा मिठा परिकार बहुवचन, त्यसैले बनाइएका थिए भयो। अनि के भन्छ, मैले साथीहरूलाई बोलाएको थिएँ भन्दा मद्वारा साथीहरू बोलाइएका थिए। साथीहरू बहुवचन भयो, बोलाइएका थिए। अनि त्यसै गरी हामीले खाजा खाएका थियौँ भन्दा हामीद्वारा खाजा खाइएको थियो। कर्मको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेख्ने र कर्मको लागि हटाउने। के र कसलाई दुवै छ भने के को उत्तर कर्म हुन्छ, कसलाईको उत्तर चाहिँ सम्प्रदान हुन्छ। सम्प्रदानको लागि नहटाउने अगाडि त भनिसकेँ मैले त। त्यस्तै गरी अब अर्को हेरौँ। अब करण र अकरण है। करण र अकरणमा चाहिँ कस्ता प्रश्न आउँछन् त? वाच्य नआइकन करण र अकरण आउन सक्छ नि। त्यसैले करण र अकरणको बारेमा पनि जान्नु पर्यो। करण र अकरणको बारेमा छोटो सैद्धान्तिक चर्चा गरौँ, छोटो, अनि त्यसपछि मोडल प्रश्नहरू चर्चा गरौँला। करण र अकरण क्रियापदसँग सम्बन्धित हुने व्याकरणिक कोटि हुन्। क्रियापदसँग सम्बन्धित हुने हो, छ, थियो भन्ने चाहिँ सकारात्मक अर्थ दिने करण भयो, होइन, छैन, थिएन भन्ने चाहिँ नकारात्मक अर्थ दिने चाहिँ के हुन्छ त, अकरण हुन्छ है त। हेरौँ त, करणले हो, छ, थियो भन्छ सकारात्मक अर्थ प्रदान गर्दछ भने अकरणले होइन, छैन, थिएन भने नकारात्मक अर्थ प्रदान गर्दछ। करणबाट अकरणमा लैजाँदाखेरि क्रियापदको सुरुमा, बीचमा र अन्त्यमा निषेधार्थक न थपिन्छ। जस्तै हेरौँ त, तिमी भ्रमण गएको चाहिँ तिमी भ्रमण नगए, सुरुमा नआयो क्रियापदमा। भाइ सफल भएछको चाहिँ भाइ सफल भएनछ अकरण बनाउँदाखेरि नआयो, क्रियापद न बीचमा आयो। अनि भाइ भ्रमण गयो भन्दाखेरि भाइ भ्रमण गएन, भ्रमण गएन, अन्तिममा नआयो, क्रियापदको अन्त्यमा नआयो। आज निकै सेटिङ आज निकै काम गरिन्छ चाहिँ आज कति पनि काम गरिँदैन, निकैलाई कति पनि भयो, गरिन्छ गरिँदैन। यहाँ जो पनि आउँछ, यहाँ कोही पनि आउँदैन भयो है। जो पनिलाई कोही पनि बनायो, आउँछलाई आउँदैन बनाइयो।
राम जहाँ पनि जान्छ, राम कहीँ पनि जाँदैन। जहाँ पनिलाई कहीँ पनि बनाइयो, जान्छलाई जाँदैन भयो। यहाँ जोसुकै आउन सक्छ, यहाँ कोही पनि आउन सक्दैन। जोसुकैलाई कोही पनि बनाइयो, सक्छलाई सक्दैन बनाइयो। राम जता पनि जान्छलाई राम कतै पनि जाँदैन। जता पनिलाई कतै पनि बनाइयो, जान्छलाई जाँदैन बनाइयो। त्यस्तै गरी अर्को म सधैँ घुम्छु, म कहिल्यै घुम्दिनँ। भाइ निकै पढ्छ, भाइ कति पनि पढ्दैन। आज सबै आए, आज कोही पनि आएनन्। भाइ जता पनि जान्छ, भाइ कतै पनि जाँदैन। यसरी सधैँलाई, कहिल्यै, निकैलाई, कति पनि, सबैलाई, कोही पनि, जता पनिलाई कतै पनि बनाउन सकिन्छ। अनि घुम्छु, घुम्दिनँ, पढ्छ, पढ्दैन, आए, आएनन्, जान्छ, जाँदैन भनेर क्रियापदलाई चाहिँ अकरण बनाउँदाखेरि न थप्ने। न चाहिँ बीचमा, सुरुमा, बीचमा र अन्तिममा थप्न सकिन्छ। नथपियो क्रियापदमा भने अकरण भन्छ। र सामान्यतया चाहिँ ध्रुव सत्य कुराहरूलाई चाहिँ अकाट्य हुने भएको हुनाले चाहिँ अब त्यसलाई चाहिँ जस्तै चाहिँ अब यो के भन्छ भने आगोले पोल्छ, आगोले नपोल्ने होइन, आगोले पोल्दैन भन्न मिल्दैन। यस्तो भनिन्थ्यो परम्परागत व्याकरणमा। तर आधुनिक व्याकरण अनुसार अहिलेको चाहिँ आधुनिक व्याकरण अनुसार आगोले पोल्छलाई आगोले पोल्दैन भन्न सकिन्छ है। आगोले पोल्दैन। हिउँ चिसो हुन्छ, हिउँ चिसो हुँदैन। सिधै यसरी चाहिँ क्रियापदमा चाहिँ नथपिदियो भने अकरण हुन्छ र यसलाई चाहिँ अब हिउँ चिसो नहुने होइन, आगोले नपोल्ने होइन, त्यसरी भनिरहन पर्दैन भन्ने अहिले आधुनिक व्याकरण अनुसार त्यो मान्यता पनि छ। र यो प्रश्न नम्बर 8 मा चाहिँ जो 2 टा प्रश्नमध्ये एउटा गर्ने हो 4 अङ्कको है, क र ख मा हुन्छ। ख मा चाहिँ वाच्य सोध्न नि सक्छ, करण र अकरण सोध्न पनि सक्छ। 4 वटा वाक्यको अनुच्छेद दिई ध्रुवीयताका आधारमा वाक्य परिवर्तन गर्न लगाउने भनेको करण भए अकरणमा लैजाने र अकरण भए करणमा लैजाने। यसरी 4 वटा वाक्य दिएर वाक्य परिवर्तन गर्न लगाउने भनेर सोध्छ। हेरौँ त मोडल प्रश्न चाहिँ यसरी आउन सक्छ। तल दिएका वाक्यलाई अकरणमा परिवर्तन गर्नुहोस् भनेर चाहिँ करणलाई अकरणमा लैजाने भनेर सोध्न सक्छ, अथवा चाहिँ अकरणका वाक्य दिएर करणमा लैजाने, करणका वाक्य दिएर अकरणमा लैजाने। यसरी जसरी नि सोध्न सक्छ। करण र अकरण मध्ये एउटा सोध्न सक्छ। यसलाई चाहिँ 4 वटा वाक्य दिन्छ। 4 वटा वाक्य चाहिँ चाँडै कि करणको सोध्छ कि अकरणको सोध्छ। करणको भए अकरणमा लैजानु पर्यो, अकरणको भए करणमा लैजानु पर्यो। करणलाई अकरण, अकरणलाई करण गर्ने। 4 वटा वाक्य हुन्छ। 4 नम्बरमा आउँछ। कति सजिलो सोध्यो भने हेरौँ त। यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौँ। पोखराको लेक साइडको रिसोर्टमा बस्छौँ। बेगनास र फेवातालमा डुङ्गा पनि चढ्छौँ। 3 दिनको बसाइपछि आफ्नो घर फर्कन्छौँ भनेर यहाँ करण छ नि। अब यो करणलाई केमा लैजानु पर्यो? अकरणमा लैजानु पर्यो। कति सजिलो हुन्छ यसको। ल हेरौँ त यसको उत्तर। यसलाई चाहिँ त्यहाँ मैले त्यसको उत्तर नलेखिन अर्को प्रश्न राखेको छु। त्यही भनेको भए हुन्थ्यो है। ल यसको के हुन्छ यहाँ हेरौँ त। यसपालि जाडो बिदामा पोखरा घुम्न जान्छौँ। अकरणमा लाँदाखेरि यसपालि जाडो बिदामा पोखरा घुम्न जाँदैनौँ। जान्छौँलाई जाँदैनौँ बनाए अकरण भइहाल्यो। पोखराको लेक साइडको रिसोर्टमा बस्छौँलाई चाहिँ पोखराको लेक साइडको रिसोर्टमा बस्छौँलाई बस्दैनौँ बनाए अकरण भइहाल्यो। क्रियापदलाई चाहिँ नथप्ने अकरण भइहाल्यो। बेगनास र फेवातालमा डुङ्गा पनि चढ्छौँलाई डुङ्गा पनि चढ्दैनौँ है त। बेगनास र फेवातालमा डुङ्गा पनि चढ्दैनौँ बनाउनु पर्यो। चढ्छौँ चढ्दैनौँ। 3 दिनको बसाइपछि आफ्ना घर फर्कन्छौँलाई आफ्ना घर चाहिँ फर्कँदैनौँ बनाएपछि अकरण भयो। जान्छौँ जाँदैनौँ, बस्छौँ बस्दैनौँ, चढ्छौँ चढ्दैनौँ, फर्कन्छौँ फर्कँदैनौँ। अकरण भइहाल्यो क्रियापदमा नथपिदिएपछि। अरू केही गर्न पर्दैन। ल अब मोडल प्रश्न अरू हेरौँ है त। तिमी आउने भए म आउँछु। यहाँ जो पनि आउन सक्छ। तिमी त यहाँ आउन चाहन्छौ। विदेशको दुःख तिमीलाई थाहा छ। यो सबै चाहिँ करण छ है त। आउँछु, सक्छ, चाहन्छौ, थाहा छ भनेर सकारात्मक अर्थ बोध गराएको छ। यी सबै वाक्य करण हुन्। अब यो करणका वाक्यहरूलाई अकरण बनाउनु पर्यो। अकरण बनाउँदाखेरि क्रियापदमा नथप्ने। त्यही नै हो हामीले ख्याल गर्नुपर्ने। क्रियापद सुरुमा आउन सक्छ, बीचमा आउन सक्छ र अन्तिममा आउन सक्छ। ल हेरौँ त यसको उत्तर। तिमी आउने भए म आउँछुलाई तिमी नआउने भए म आउँदिन। आउनेलाई नआउने, आउँछुलाई आउँदिन। यहाँ जो पनि आउन सक्छ। यहाँ कोही पनि आउन सक्दैन। तिमी त यहाँ आउन चाहन्छौ। तिमी त यहाँ आउन चाहँदैनौ। विदेशको दुःख तिमीलाई थाहा छ। विदेशको दुःख तिमीलाई थाहा छैन। अकरण भइहाल्यो। 4 नम्बर आइहाल्यो। यति सजिलो हुन्छ। करण र अकरण आयो भने। ल त्यसै गरी अर्को प्रश्न हेरौँ। तल दिएका वाक्यलाई करणमा परिवर्तन गर्नुहोस्। यहाँ अकरणमा छ। 4 वाक्य छ अकरणमा छ। यसलाई करणमा परिवर्तन गर्ने। हेरौँ त के हुन्छ यसको। काम नगर्दा कहीँ पनि पैसा कमाइँदैन। काम गर्दा जहाँ पनि पैसा कमाइन्छ। कमाइँदैनको कमाइन्छ। कहीँ पनिको जहाँ पनि। पैसा भन्दा शान्ति महत्त्वपूर्ण कुरा होइन। पैसा भन्दा शान्ति महत्त्वपूर्ण कुरा होइन। पैसा भन्दा शान्ति महत्त्वपूर्ण कुरा हो। होइनलाई हो बनाइयो करणमा। यो कुरा तिमीलाई त थाहा छैन। यो कुरा त तिमीलाई थाहा छ। थाहा छैनलाई थाहा छ बनाउनु पर्यो।
यस्तो कुरा तिमीलाई थाहा नभएपछि तिमी स्वदेशमै बस्न चाहँदैनौ। यस्तो कुरा तिमीलाई थाहा भएपछि तिमी स्वदेशमै बस्न चाहन्छौ। थाहा नभएपछिलाई थाहा भएपछि बस्न चाहँदैनौलाई बस्न चाहन्छौ बनाउनु पर्यो। सकियो। यति गरे 4 नम्बर आइहाल्यो। कति सजिलो। त्यसैगरी अर्को मोडल प्रश्न हेरौँ। हामी कहिले घुम्न गएनौँ, साथीहरू पनि घुम्न जाँदैनन्, स्वस्थ जीवनका लागि घुम्नै पर्दैन, उनीहरू बिहान बेलुका घुम्दैनन्। यसलाई चाहिँ यहाँ अकरणका वाक्य छन् होइन, गएनौँ, जाँदैनन्, पर्दैनन्, घुम्दैनन्, अकरण क्रियापद छ नि। अब यसलाई चाहिँ करणमा परिवर्तन गर्नु पर्यो। तल दिएका वाक्यलाई करणमा परिवर्तन गर्नुहोस् भनेर यसरी 4 नम्बरको आउन सक्छ प्रश्न नम्बर 8 को खमा। यसलाई कसरी लेख्ने ल हेरौँ। हामी सधैँ घुम्न गयौँ, गएनौँको गयौँ। साथीहरू पनि घुम्न जाँदैनन्, साथीहरू पनि घुम्न जान्छन्। अनि स्वस्थ जीवनका लागि घुम्नै पर्दैन, स्वस्थ जीवनका लागि घुम्नै पर्छ। उनीहरू बिहान बेलुका घुम्दैनन्, उनीहरू बिहान बेलुका घुम्छन्। यसरी चाहिँ करण बनाउन सकिन्छ। ल अर्को प्रश्न हेरौँ त। तल दिएका वाक्यलाई अकरणमा परिवर्तन गर्नुहोस्। यहाँ चाहिँ करणका वाक्यहरू छन् यी 4 वटा, यसलाई चाहिँ अकरणमा परिवर्तन गर्नु पर्यो। भाइ विदेश गएछ, गएछको गएन छ। जुन काल छ त्यही काल पक्षमा जाने हो, क्रियापदमा नथप्ने हो है। यहाँ चाहिँ अज्ञात छ, अज्ञातमै जानु पर्यो। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ फेरि। जुन काल पक्ष छ त्यही काल पक्षमा जाने र क्रियापदमा नथप्ने हो। जस्तै भाइ विदेश गएछ अज्ञात हो, भाइ विदेश गएन छ, बीचमा नथपेपछि भइहाल्यो। उसले उच्च शिक्षा हासिल गरेछ, गरेछलाई चाहिँ गरेन छ। उसले उच्च शिक्षा हासिल गरेन छ। उसले राम्रो जागिर पाएछ, उसले राम्रो जागिर पाएछको पाएन छ। उसले सुखले दिन काटेछ, उसले सुखले दिन काटेन छ, काटेछको काटेन छ। यसरी लेख्ने 4 नम्बर आइहाल्छ। ल त भाइ बहिनीहरू, आज मैले बोर्ड परीक्षामा अनिवार्य नेपाली विषयमा प्रश्न नम्बर 8 को खमा आउने प्रश्नको बारेमा सविस्तार चर्चा गरेँ। र अगाडि मैले जो चाहिँ परिभाषा सूत्रहरू दिएको छु, चर्चा गरेको छु, त्यसलाई ख्याल गर्ने र प्रशस्त मोडल प्रश्नहरू पनि राखेको छु, त्यसलाई चाहिँ अध्ययन गर्नुभयो भने भाव यो चाहिँ कर्ता, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य अन्तर्गतको चाहिँ प्रश्न कसरी आउँछ, अनि त्यसरी करण र अकरण अन्तर्गत चाहिँ प्रश्नहरू कसरी आउँछन्, कसरी लेख्ने भन्ने बारेमा सविस्तार चर्चा गरेँ। पक्कै पनि आजको कक्षाले भाइ बहिनीहरूलाई बोर्ड परीक्षामा प्रश्न नम्बर 8 को ख को उत्तर लेख्न सहज हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। भाइ बहिनीहरूले यसलाई राम्ररी अध्ययन गर्नुहोस् र परीक्षामा चाहिँ यसलाई सही, शुद्ध र पुरा अङ्क आउने गरी लेख्नुहोस्। अवश्य पनि राम्रो हुनेछ। तपाईँहरूले चाहिँ पुरा अङ्क पाउनुहुनेछ, 4 मा 4 अङ्क पाउनुहुनेछ भन्ने मलाई लाग्दछ। तपाईँहरूको परीक्षाको सफलताको कामना गर्दछु। आजलाई यति नै। अब अर्को कक्षामा म प्रश्न नम्बर 9 सँग सम्बन्धित भएर चर्चा गर्नेछु। आजलाई यति नै। धन्यवाद।